नमस्कार अनि शुभ बिहानी। निर्वाचनमा उत्सवमा छौँ हामी। निरन्तर रूपमा 24 घण्टा नै तपाईहरुलाई मतगणनाको अपडेट दिइरहेका छौँ। देशभरबाट के भइरहेको छ, कहाँ कुन राजनीतिक दलले अग्रता लिइरहेको छ, कुन नेतृत्वले अथवा कुन नेताले कुन उम्मेदवारले जित हासिल गरिरहेका छन् भन्ने निरन्तर रूपमा तपाईहरुलाई अपडेट दिइरहेका छौँ। अहिलेसम्मको कुरा गर्ने भने नेपाली कांग्रेसले अझै पनि आफ्नो अग्रता कायम राखिरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा दुवै क्षेत्रमा नेपाली कांग्रेसले अहिलेसम्म अग्रता बनाइरहेको छ। अहिलेसम्मको कुरा गर्ने भने नेपाली कांग्रेसले 25 स्थानमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ जित हासिल गरिसकेको छ भने 31 स्थानमा उसले आफ्नो अग्रता बनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले 12 स्थानमा जित हासिल गरेको छ भने उसले 32 स्थानमा आफ्नो अग्रता बनाइरहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको कुरा गर्दा 7 स्थानमा उसले जित हासिल गरेको छ भने 10 स्थानमा उसले अग्रता बनाइरहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले 5 स्थानमा जित हासिल गरेको छ भने 5 स्थानमा अग्रता बनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो भने 4 स्थानमा जित हासिल गरेको छ भने 5 स्थानमा उसले अग्रता बनाइरहेको छ। रापरपाले 2 स्थानमा जित हासिल गर्दा 3 स्थानमा उसले अग्रता बनाइरहेको छ। त्यस्तै जनता समाजवादी पार्टी नेपालले 1 स्थानमा जित हासिल गरेको छ भने 5 स्थानमा उसले आफ्नो अग्रता बनाइरहेको छ। त्यस्तै अन्य विभिन्न स्वतन्त्र उम्मेदवारहरूले 1 स्थानमा एकजना स्वतन्त्र उम्मेदवारले जित हासिल गरेका छन् भने 4 स्थानमा स्वतन्त्र उम्मेदवारहरूले अहिले अग्रता लिइरहेको अवस्था छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1 स्थानबाट जित निकाल्दा 3 स्थानमा अग्रता बनाइरहेको छ भने नागरिक उन्मुक्ति पार्टीले पनि 1 स्थानमा जित हासिल गरेको छ भने 1 स्थानमा आफ्नो अग्रता बनाइरहेको छ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको कुरा गर्दा। त्यस्तै प्रदेश सभा सदस्यको लागि भएको निर्वाचनमा प्रत्यक्षतर्फ कुरा गर्दा नेपाली कांग्रेसका 56 जना उम्मेदवारले आफ्नो विजय हासिल गरेका छन् भने 39 क्षेत्रमा नेपाली कांग्रेसले अग्रता लिइरहेको छ। नेकपा एमालेको तर्फबाट 26 जनाले जित हासिल गर्दा 64 जनाले अग्रस्थान बनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट कुरा गर्ने हो भने 17 जनाले जित हासिल गर्दा 29 जनाले अहिलेसम्म अग्रता लिइरहेको अवस्था छ। त्यस्तै रापरपाका 5 जना उम्मेदवारले जित हासिल गर्दा 7 जना उम्मेदवार अग्रस्थानमा देखिएका छन्। स्वतन्त्र उम्मेदवारको तर्फबाट 5 जना स्वतन्त्र उम्मेदवारहरूले जित हासिल गर्दा 4 जनाले अग्रता लिइरहेको अवस्था छ। जसपा नेपालको तर्फबाट 4 जनाले जित हासिल गरेका छन् भने 9 जना अहिले अग्रस्थानमा देखिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका 4 जनाले जित हासिल गर्दा 9 जनाले अग्रता लिइरहेको अवस्था छ। जनमत पार्टीका 4 जना उम्मेदवारले जित हासिल गरिसकेका छन्। 3 जनाले अग्रता लिइरहेको अवस्था छ। लोकसभा नेपालको तर्फबाट 3 जनाले जित हासिल गरेका छन् भने 4 जना अहिले अग्रस्थानमा छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीको तर्फबाट 2 जनाले जित हासिल गर्दा 3 जनाले अग्रता लिइरहेको अवस्था छ। त्यसका विभिन्न स्थानबाट यो मत परिणामहरू आउने क्रम जारी नै छ। निरन्तर रूपमा हामीले देशका विभिन्न ठाउँबाट तपाईलाई अपडेट दिइरहेका छौँ। र अहिलेको कुरा गर्ने हो भने भक्तपुरको कुरा गरौँ। भक्तपुर क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेदवार दुर्लभ थापाले जित हासिल गरिसकेको अवस्था छ। उनले आफ्ना निकटतम प्रतिद्वन्दी महेश बस्नेतलाई हराएका छन् र आफ्नो जित नेपाली कांग्रेसको तर्फबाट 1 जित हासिल गरिसकेका छन्। र योभन्दा अगाडिको निर्वाचनमा सोही क्षेत्रबाट महेश बस्नेत नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेको अवस्था थियो र अहिले भने त्यसलाई उल्ट्याउँदै आफ्नो जित सुरक्षित गर्न नसक्दा महेश बस्नेतलाई हराउँदै नेपाली कांग्रेसका उम्मेदवार दुर्लभ थापाले आफ्नो जित सुरक्षित गरेका छन् र उनले 24,238 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्दी महेश बस्नेतले 23,279 मत प्राप्त गरेका छन् र खास गरी त्यहाँ नेपाल मजदुर किसान पार्टीले पनि आफ्नो उम्मेदवारी दिएको थियो। नेमकिपाको तर्फबाट अनुराधा थापा मगर उक्त क्षेत्रमा उम्मेदवारी दिए पनि उनले 6,954 मत मात्र प्राप्त गरेकी थिइन् र केही झन्डै 1000को मतान्तरले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेदवार दुर्लभ थापाले जित हासिल गरेको अवस्था छ। यता भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने प्रेम सुवाल अहिले अगाडि देखिएका छन्। केही समय अगाडि प्रेम सुवाल पछाडि परे पनि नेपाल मजदुर किसान पार्टीका उम्मेदवार प्रेम सुवाल अहिले 26,480 मतसहित अग्रस्थानमा देखिएका छन् भने उनलाई पछि रहेका नवराज गेलाल जो नेकपा एमालेका उम्मेदवार छन् उनको 10,923 मत रहेको छ र झन्डै 16,000ले नेमकिपाका उम्मेदवार प्रेम सुवालले आफ्नो अग्रता बनाइरहेको अवस्था छ। त्यसै यता दैलेख
एकको कुरा गर्ने हो भने एकीकृत समाजवादीका अमर बहादुर थापा विजयी भएका छन् नेकपा यसको तर्फबाट उम्मेदवारी दिएका र उनले 18,256 मत लिएर आएर उनले विजय हासिल गर्दा उनले नेकपा एमालेका रविन्द्रराज शर्मालाई पराजित गरेका हुन्। रविन्द्रराज शर्माको 17,407 मत मात्र प्राप्त गरेको अवस्था छ र झन्डै 850 को मतान्तरले दैलेख क्षेत्र नम्बर 1 मा नेकपा यसले आफ्नो जित दर्ता गरेको छ। त्यस्तै गरेर यता प्रदेश सभाको कुरा गर्ने हो भने नेकपा एमालेका नेता इमराल कर्णेलले सुर्खेत 2 प्रदेश सभा 1बाट प्रदेश सभा सदस्यमा निर्वाचित भएका छन्। उनले नेपाली कांग्रेसका कालीप्रसाद साक्यलाई पराजित गरेका हुन्। झन्डै 161 मतको मतान्तरले कालीप्रसाद साक्यलाई इमराल कर्णेलले पराजित गरेका हुन्। कर्णेलले 18,561 मत प्राप्त गरेका थिए भने कांग्रेसका उम्मेदवार साक्यले 18,400 मत प्राप्त गरेका छन्। त्यस्तै यता गोर्खाको कुरा गर्ने हो भने गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड विजयी भइसकेको अवस्था छ र प्रचण्डले 26,103 मत प्राप्त गरेको अवस्था छ। उनका निकटतम प्रतिस्पर्धी मानिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार कविन्द्र बुर्लाकोटीले 12,637 मत प्राप्त गरेको अवस्था छ र अत्यन्तै फराकिलो मतान्तर देखिएको छ। 13,400 भन्दा धेरै मतान्तर देखिएको छ र त्यस्तै गरेर तेस्रो स्थानमा रहेका सोही क्षेत्रमा तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेदवार अब्दुल सलाम मियाले 7,393 मत प्राप्त गरेको अवस्था छ गोर्खा क्षेत्र नम्बर 2 मा। त्यस्तै यता डोटीबाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेकपा एकीकृत समाजवादीका उम्मेदवार प्रेम आलेले जित दर्ता गराएका छन्। उनले 27,210 मत प्राप्त गर्दै उनले जित हासिल गरेका हुन्। उनले नेकपा एमालेकी गौरी कुमारी ओलीलाई पराजित गरेका हुन् र 27,210 मत प्रेम बहादुर आलेले प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी एमालेकी गौरी कुमारी ओलीले 23,400 मत प्राप्त गरेकी थिइन् र झन्डै 4,200 भन्दा बढीको मतान्तरले यहाँ प्रेम आलेले जित दर्ता गराएका छन्। त्यस्तै गरेर अन्य विभिन्न स्थानमा केही स्थानमा अत्यन्तै ठूलो मतान्तरले उम्मेदवारहरू प्रतिस्पर्धीहरू देखिएका छन् भने केही स्थानमा भने निकै छोटो मतान्तरले अथवा निकै थोरै मतान्तरले मात्र जित दर्ता भएको छ। यता लमजुङको कुरा गरौँ। लमजुङ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ पराजित भएका छन्। उनले नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ जो गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पनि हुन् उनले जित हासिल गरेका हुन् नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई पराजित गर्दै र त्यहाँको कुरा गर्ने हो भने अत्यन्तै प्रतिस्पर्धात्मक देखिएको थियो सुरुवाती चरणदेखि नै र योभन्दा अगाडिको निर्वाचनमा पृथ्वी सुब्बा गुरुङ जसरी प्रदेशमा गए पनि अहिले भने प्रदेश छाडेर लमजुङबाट यता सङ्घतर्फ ताकेका थिए र सोही अनुसार अहिले आफ्नो जित पनि दर्ता गरेका छन्। खास गरी त्यहाँ देव गुरुङको कुरा गर्ने भने नेकपा माओवादी केन्द्रको उम्मेदवार बनेका देव गुरुङले यो निर्वाचनमा 31,781 मत प्राप्त गरेर पराजय बेहोर्नु पर्यो भने उनलाई अथवा विजय भएका पृथ्वी सुब्बा गुरुङले 34,969 मत प्राप्त गरेको अवस्था छ र झन्डै 3,000 मतान्तरले पृथ्वी सुब्बा गुरुङले विजय हासिल गरेका छन्। त्यस्तै यता जुम्लातिर जाउँ। जुम्लाबाट राप्रपाका उम्मेदवार ज्ञानबहादुर शाही अथवा ज्ञानेन्द्र शाहीले जित हासिल गरेका छन्। उनले 22,819 मत प्राप्त गरेर विजय हासिल गरेका हुन्। उनका प्रतिस्पर्धी मानिको अथवा निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रको उम्मेदवार गोमा गौतमले 11,959 मत प्राप्त गरेको अवस्था छ र झन्डै 11,000 को मतान्तरले जुम्लाबाट ज्ञानेन्द्र शाही विजय भएका छन्। त्यस्तै यता रोल्पाको कुरा गरौँ। रोल्पामा वर्षमान पुन विजय भएका छन्। उनी नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार बनेका थिए र उनले 41,714 मत प्राप्त गर्दै विजय हासिल गरेका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका बहादुर बुढामगरले 16,485 मत मात्र प्राप्त गरेको अवस्था छ र अत्यन्तै भारी मतान्तरले झन्डै 25,200 को मतान्तरले नेकपा माओवादी केन्द्रका उम्मेदवार वर्षमान पुनले जित हासिल गरेको अवस्था हो।
त्यस्तै यता अर्घाखाँचीको कुरा गरौँ, जहाँ नेकपा एमालेका उम्मेद्वार टोपबहादुर रायमाझीले जित हासिल गरेका छन् र उनले 42,675 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसकी उम्मेद्वार पुष्पा भुसाल गौतमले भने 40,945 मत प्राप्त गरेको अवस्था छ। झन्डै 1300 मतान्तरभन्दा धेरैको मतान्तर यहाँ देखिएको छ अर्घाखाँचीको कुरा गर्दा। त्यस्तै यता म्याग्दीको कुरा गर्दा म्याग्दीमा नेपाली काङ्ग्रेसका खमबहादुर गरबुजा निर्वाचित भएका छन्। उनले 24,021 मत प्राप्त गरेर निर्वाचित भएका छन् भने उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 20,189 मत प्राप्त गरेका छन् र 3,800 भन्दा धेरैको मतान्तर देखिएको छ म्याग्दीमा। देशका विभिन्न स्थानबाट हामीले तपाईहरुलाई निरन्तर रूपमा जानकारी दिएका छौं। यता जुन समानुपातिकतर्फ निरन्तर रूपमा नेकपा एमालेले आफ्नो अग्रता कायम राखिरहेको छ। समानुपातिकतर्फ कुरा गर्ने भने नेकपा एमाले 4,59,212 मत प्राप्त गरेको छ। यता दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 4,23,337 मत प्राप्त गरेको छ। त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टी जुन तेस्रो स्थानमा रहेको छ उसले 2,38,464 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 1,95,009 मत प्राप्त गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,25,498 मत प्राप्त गरेको अवस्था छ। जनता समाजवादी पार्टी नेपालले 58,167 मत प्राप्त गरेको छ भने नेपाल मजदुर किसान पार्टीले 42,478 मत प्राप्त गरेको छ। जनमत पार्टीले 28,872 मत प्राप्त गर्दा नेकपा एकीकृत समाजवादीले 28,614 मत प्राप्त गरेको छ र नागरिक उन्मुक्ति पार्टीले 26,172 मत प्राप्त गरेको छ। त्यसै गरेर अन्य विभिन्न राजनीतिक दलहरूलाई समानुपातिकतर्फ 79,184 मत, अन्य राजनीतिक दलहरूलाई समानुपातिकतर्फ मतदाताहरूले मत दिएका छन्। यता प्रदेश सभाको समानुपातिकतर्फ कुरा गरौँ, प्रदेश नम्बर 1 बाट जाउँ। प्रदेश नम्बर 1 मा नेकपा एमालेलाई 97,291 मत प्राप्त भएको छ समानुपातिक तर्फ। नेपाली काङ्ग्रेसलाई 85,902, त्यस्तै गरेर नेकपा माओवादी केन्द्रलाई 38,146 मत प्राप्त भएको छ भने राप्रपालाई 28,905, त्यस्तै जनता समाजवादी पार्टीलाई 12,822 मत प्राप्त गर्दा अन्य विभिन्न राजनीतिक दलहरूले 37,474 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै गरेर प्रदेश नम्बर मध्य प्रदेशको कुरा गरौँ। मध्य प्रदेशमा नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै मत प्राप्त गरेको छ, 25,930 मत प्राप्त गरेको छ प्रदेशको समानुपातिकतर्फ। त्यस्तै नेकपा एमाले दोस्रो स्थानमा छ जहाँ 21,925 मत प्राप्त गरेको छ नेकपा एमाले। जनमत पार्टीले 20,445 मत प्राप्त गर्दै प्रदेश सभाको तेस्रो स्थानमा छ मध्य प्रदेशको कुरा गर्दा। जसपा नेपाल 14,347 मत प्राप्त गरेको छ। त्यस्तै माओवादी केन्द्रले 10,531 मत प्राप्त गरेको छ भने अन्य विभिन्न राजनीतिक दलहरूले 28,104 मत प्राप्त गरेका छन्। त्यस्तै बागमती प्रदेशको कुरा गर्दाखेरि बागमती प्रदेशमा नेकपा एमाले नै शीर्ष स्थानमा देखिएको छ, 71,120 मत प्राप्त गरेको छ भने नेपाली काङ्ग्रेसले 69,667 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 48,383 मत प्राप्त गर्दा नेपाल मजदुर किसान पार्टीले 36,057 मत प्राप्त गर्दै चौथो स्थानमा देखिएको छ बागमती प्रदेशको। र यता नेकपा माओवादी केन्द्रले 32,324 मत प्राप्त गर्दा अन्य विभिन्न राजनीतिक दलहरूले 35,111 मत प्राप्त गरेका छन्। गण्डकी प्रदेशमा पनि नेकपा एमाले अगाडि देखिएको छ, 79,479 मत प्राप्त गर्दै नेकपा एमाले शीर्ष स्थानमा देखिएको छ। नेपाली काङ्ग्रेस 82,563 मत प्राप्त गर्दै दोस्रो स्थानमा छ र नेकपा माओवादी केन्द्रले 41,874 मत प्राप्त गर्दा राप्रपाले 19,060 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले 7,406 मत प्राप्त गरेको छ भने अन्य विभिन्न राजनीतिक दलहरूले 22,525 मत प्राप्त गरेका छन्। यता लुम्बिनी प्रदेशको कुरा गरौँ, नेकपा एमाले लुम्बिनी प्रदेशमा पनि अगाडि देखिएको छ, 1,34,773 मत प्राप्त गरेको छ नेकपा एमाले। त्यस्तै नेपाली काङ्ग्रेसले 1,13,165 मत प्राप्त गरेको छ। यता नेकपा माओवादी केन्द्रले 35,831 मत प्राप्त गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 33,213 मत प्राप्त गरेको छ र नागरिक उन्मुक्ति पार्टीले 16,251 मत प्राप्त गरेको छ। त्यस्तै अन्य विभिन्न राजनीतिक दलहरूले 55,735 मत प्राप्त गरेका छन्। यता कर्णाली प्रदेशको कुरा गरौँ। कर्णालीको प्रदेशको कुरा गर्दा माओवादी
केन्द्र नेकपा माओवादी केन्द्र अगाडि देखिएको छ 14,127 मत प्राप्त गर्दै ऊ शीर्ष स्थानमा देखिएको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 7,618 मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 5,158 मत प्राप्त गरेको छ भने नेकपा एकीकृत समाजवादीले 1,994 मत प्राप्त गरेको छ। राप्रपाले 1,126 मत प्राप्त गर्दा अन्य विभिन्न राजनीतिक दलहरूले 1,451 मत प्राप्त गरेको अवस्था छ। यो कर्णाली प्रदेशको कुरा गर्दा र अहिले देशको विभिन्न स्थानबाट विभिन्न क्षेत्रबाट मत परिणाम आउने क्रम जारी नै रहेको छ र विभिन्न अहिलेसम्मको अवस्था हेर्दा प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस अग्रस्थानमा देखिए पनि समानुपातिकमा भने नेकपा एमाले अगाडि देखिएको छ। खास गरी विभिन्न चासोको क्षेत्र रहेका जस्तो डडेलधुरा क्षेत्र नम्बर 1 जहाँ प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विजय भइसकेको अवस्था छ। 12,000 भन्दा धेरै मतान्तरले आफ्ना निकटतम प्रतिद्वन्दी सागर ढकाललाई शेरबहादुर देउवाले पराजित गरिसकेका छन्। झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी मैदानमा थिए। उनले नेपाली काङ्ग्रेसका उम्मेदवार खगेन्द्र अधिकारीलाई पराजित गरेका छन्। उनले झन्डै 30,000 को मतान्तरले जित हासिल गरेका हुन्। यता गोर्खा क्षेत्र नम्बर 2 मा कुरा गर्दाखेरि पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले 26,103 मत प्राप्त गर्दै आफ्नो विजय यात्रालाई निरन्तरता दिइरहेका छन् र करिब 14,000 को मतान्तर आफ्ना निकटतम प्रतिद्वन्दीसँग कायम राखेको अवस्था छ गोर्खा क्षेत्र नम्बर 2 मा। रौतहट क्षेत्र नम्बर 1 मा अहिले मतगणना भइरहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल त्यहाँ चुनावी मैदानमा छन् र उनले अहिलेसम्म 24,296 मत प्राप्त गरेका छन्। उनलाई टक्कर दिइरहेका अथवा उनका निकटतम प्रतिद्वन्दी मानिएका नेकपा एमालेका उम्मेदवार अजय कुमार गुप्ताले 19,231 मत प्राप्त गरेको अवस्था छ। यता इलाम क्षेत्र नम्बर 1 को कुरा गर्दा जहाँ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल चुनावी मैदानमा छन् र उनलाई यति बेला नेकपा एमालेका उम्मेदवार महेश बस्नेतले पछाडि बनाइरहेको अवस्था छ। सप्तरी क्षेत्र नम्बर 2 मा सीके राउतले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई अत्यन्तै फराकिलो मतान्तरले पराजित गरेको पनि अवस्था छ। हामीले देशका विभिन्न स्थानबाट निरन्तर रूपमा मतगणनाको अपडेट र मतगणना पछाडिको नतिजाको मतपरिणामको पनि निरन्तर रूपमा जानकारी दिइरहेका छौँ। भर्खरै मात्र प्राप्त भएको छ। नेकपा यसका उम्मेदवार जुन मकवानपुर 2 को कुरा गर्दा नेकपा यसका उम्मेदवार विरोध खतिवडा पराजित भएका छन् र नेकपा एमालेका उम्मेदवार महेश कुमार बर्तौलाले विजय हासिल गरेका छन् र झन्डै 4,520 मतान्तरले महेश बर्तौलाले विरोध खतिवडालाई पराजित गरेको अवस्था छ। जम्मी 86,301 मत खसेकोमा महेश कुमार बर्तौला जो नेकपा एमालेको तर्फबाट उम्मेदवार छन् उनले 34,916 मत पाएका थिए भने खतिवडाले 30,396 मत मात्र प्राप्त गरेको अवस्था छ र यो सँगै विरोध खतिवडा नेकपा एकीकृत समाजवादीका सांसद उनको निरन्तर रूपमा जितिरहेको आफ्नो अपराजित यात्रा अहिले भने टुङ्गिएको छ। योभन्दा अगाडिपट्टि विरोध खतिवडाले 4 पटक जित हासिल गरिसकेको अवस्था थियो। त्यस्तै अहिले कुरा गर्ने हो भने समानुपातिक तर्फ कुरा गर्दा नेपाली काङ्ग्रेस दोस्रो स्थानमा देखिएको छ भने योभन्दा अगाडिपट्टि नेकपा माओवादी केन्द्र अघिल्लो चुनावमा तेस्रो स्थानमा रहेको माओवादी केन्द्र अहिले भने चौथोमा पुगेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी ले आफूलाई सुरुवाती चरणमा नै तेस्रो स्थानमा उभिआएको छ। यो समानुपातिक तर्फ कुरा गर्दा र सँगसँगै राप्रपाल पनि आफ्नो स्थान अथवा आफ्नो मत राम्रो बनाउने जस्तो देखिएको छ। यता सल्यानको कुरा गरौँ जहाँ एकीकृत समाजवादीका उम्मेदवार अथवा उनका उपमहासचिव प्रकाश ज्वाला निर्वाचित भएका छन्। सल्यानमा कुरा गर्दा सल्यान क्षेत्र नम्बर 1 मा उनले 35,700 मत ल्याउँदै विजय भएका हुन् र उनले आफ्ना निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार राजेन्द्र बहादुर शाहलाई 15,911 मतान्तरले पराजित गरेका हुन्। उनले जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बनेका थिए राजेन्द्र बहादुर शाह उनले 19,789 मत मात्र लिएर आएका अवस्था छ भने यता प्रकाश ज्वालाले 35,700 मत लिएर आएको अवस्था छ।
देशका विभिन्न स्थानबाट अहिले मत परिणाम आउने क्रम जारी छ र निर्वाचन आयोगले पनि विभिन्न खास गरी समानुपातिको निरन्तर रूपमा अपडेट गरे पनि निर्वाचन आयोगले जति पनि जिल्लाहरू छन्, जति पनि निर्वाचन क्षेत्रहरू छन् त्यहाँबाट आइरहेको मत परिणामलाई तत्काल अपडेट गरेको भने अवस्था छैन। यद्यपि समानुपातिक तर्फको भने निरन्तर रूपमा अपडेट गरिरहेको छ। निर्वाचन अधिकृतको कार्यालयले घोषणा गरेर प्रमाणपत्र दिइरहेको अवस्थामा पनि निर्वाचन आयोगले यतापट्टिबाट भने अपडेट गरिरहेको छैन। मत परिणामको कुरा गर्ने भने अब झापाबाट सुरु गरौँ। झापामा अहिलेसम्म 3वटा निर्वाचन क्षेत्रमा त्यहाँको मतगणना सकिसकेको अवस्था छ। झापा क्षेत्र नम्बर 1 मा विश्वप्रकाश शर्मा जो नेपाली काङ्ग्रेसका उम्मेदवार थिए उनी विजय भइसकेका छन्। झापा क्षेत्र नम्बर 2 मा पनि त्यहाँको मतगणना पनि सकिएको छ र त्यहाँबाट नेकपा एमालेका देवराज घिमिरे विजय भएका छन्। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका उम्मेदवार केपी शर्मा ओली पनि विजय भइसकेका छन्। झापा क्षेत्र नम्बर 4 र झापा क्षेत्र नम्बर 3 मा अहिले मतगणना जारी छ। झापा क्षेत्र नम्बर 3 को कुरा गर्ने भने राजेन्द्र प्रसाद लिङदेन जो राप्रपाको तर्फबाट उम्मेदवार बनेका थिए उनले 28,848 मत प्राप्त गर्दै अग्रस्थान बनाइरहेका छन् भने उनलाई पछाडिरहेका कृष्णप्रसाद सिटौलाले 24,894 मत प्राप्त गरेका छन्। झापा क्षेत्र नम्बर 4 को कुरा गर्दा नेकपा एमालेका लालप्रसाद अर्थात् एलपी सामा लिम्बुले 20,552 मत प्राप्त गर्दै आफ्नो अग्रता बनाइरहेका छन् भने उनलाई पछाडिरहेका नेपाली काङ्ग्रेसका उम्मेदवार देवकुमार थेबेले 16,271 मत प्राप्त गरेको अवस्था छ। झापाको कुरा गर्दा झापामा 3वटा क्षेत्रमा सकिसकेको छ यति बेलासम्म। त्यस्तै गरेर यता मोरङको कुरा गरौँ। मोरङमा अहिलेसम्म 6वटा निर्वाचन क्षेत्र रहेको मोरङमा अहिलेसम्म नतिजा आएको छैन। मोरङ क्षेत्र नम्बर 1 को कुरा गर्दाखेरि नेकपा एमालेका उम्मेदवार घनश्याम खतिवडाले आफ्नो अग्रता बनाइरहेका छन्। उनले 10,967 मत प्राप्त गरेर अग्रस्थान बनाइरहेका छन् भने उनलाई पछाडिरहेका नेपाली काङ्ग्रेसका डिगबहादुर लिम्बुले 10,111 मत प्राप्त गरेका छन्। मोरङ क्षेत्र नम्बर 2 को कुरा गरौँ। ऋषिकेश पोखरेलले 16,088 मतसहित अग्रस्थानमा देखिएका छन् जो नेकपा एमालेका उम्मेदवार पनि हुन्। उनलाई पछाडिरहेकी नेपाली काङ्ग्रेसको उम्मेदवार सुजिता कोइरालाले 15,498 मत प्राप्त गरेका छन्। त्यस्तै मोरङ क्षेत्र नम्बर 3 मा सुनिल कुमार शर्माले आफ्नो अग्रतालाई निरन्तरता दिइरहेका छन् र झन्डै 10,000 मतान्तरले अगाडि बढिरहेका छन् नेपाली काङ्ग्रेसका उम्मेदवार सुनिल कुमार शर्मा। उनले 22,755 मत प्राप्त गर्दा उनलाई पछाडिरहेका नेकपा एमालेका उम्मेदवार भानुभक्त ढकालले 12,984 मत प्राप्त गरेको अवस्था छ। मोरङ क्षेत्र नम्बर 4 मा नेकपा माओवादी केन्द्रका उम्मेदवार अमनलाल मोदी अगाडि देखिएका छन् र उनले निरन्तर रूपमा आफ्नो मतान्तरलाई फराकिलो बनाउने कोसिस गरिरहेका छन्। अमनलाल मोदीले अहिलेसम्म 22,002 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेपाल कम्युनिस्ट पार्टी एमालेका विनोद प्रसाद ढकालले 13,162 मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 5 को कुरा गरौँ। योगेन्द्र मण्डल जो स्वतन्त्र उम्मेदवार हुन् उनी अहिले अग्रस्थानमा देखिएका छन्। 16,426 मत प्राप्त गर्दै उनी अगाडि देखिएका छन् भने उनलाई पछाडिरहेका जसपाका उम्मेदवार राजकुमार यादव 12,726 मत प्राप्त गरेका छन्। झन्डै 4,000 को मतान्तर देखिएको छ। त्यस्तै मोरङ निर्वाचन क्षेत्र 6 को कुरा गर्दाखेरि डाक्टर शेखर कोइराला जो नेपाली काङ्ग्रेस तर्फबाट उम्मेदवार बनेका थिए उनी अगाडि देखिएका छन्। झन्डै 5,000 भन्दा धेरै मतान्तरले अहिले अग्रस्थानमा छन्। 19,200 मत प्राप्त गरेका छन् डाक्टर शेखर कोइरालाले भने उनलाई पछाडिरहेका लालबाबु पण्डितले 14,265 मत प्राप्त गरेको अवस्था छ। मोरङमा समग्रमा हेर्दा नेकपा एमाले 2 स्थानमा अग्रता बनाइरहेको छ भने नेपाली काङ्ग्रेसले पनि 2 स्थानमा अग्रता बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 1 स्थानमा अग्रता बनाइरहँदा स्वतन्त्रबाट उम्मेदवारी दिएका एकजनाले आफ्नो अग्रता बनाइरहेको अवस्था छ। त्यस्तै ताप्लेजुङको कुरा गर्दा ताप्लेजुङमा जहाँ योगेश कुमार भट्टराई विजय भइसकेका छन् उनले 21,943 मत प्राप्त गर्दै विजय भएका हुन्। नेकपा माओवादी केन्द्रका उम्मेदवार खेलप्रसाद बुढा छेत्रीलाई उनले पराजित गरेका हुन्। यद्यपि नेकपा माओवादी केन्द्रका उम्मेदवारले सुरुवाती चरणमा आफ्नो अग्रता सुरुवात चरणदेखि नै लिएका थिए तर अन्तिम समयमा आएर योगेश भट्टराईले त्यहाँ आफ्नो जित पक्का गरेका हुन्। त्यस्तै यता इलामको कुरा गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले 1 स्थानमा अग्रता बनाएको अवस्था छ इलामको कुरा गर्दा र अहिलेसम्म प्राप्त मत
गणना अनुसार नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङले 11,005 मत प्राप्त गर्दै अग्रस्थान बनाएका छन् भने उनलाई पछि रहेका नेपाली कांग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्काले 10,190 मत प्राप्त गरेका छन्। यता इलाम क्षेत्र नम्बर 1 को कुरा गर्ने भने झलनाथ खनालले 8,780 मत प्राप्त गरेर दोस्रो स्थानमा रहँदा पहिलो स्थानमा अथवा अग्रस्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले 10,287 मत प्राप्त गरेका छन्। यो इलामको कुरा भयो। त्यस्तै गरेर सुनसरी तिर जाउँ। सुनसरीको कुरा गर्ने हो भने अहिलेसम्म नेकपा एमालेले 2 स्थानमा अग्रता बनाइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 2 स्थानमा अग्रता बनाइरहेको अवस्था छ। 4वटा क्षेत्र निर्वाचन क्षेत्र रहेको सुनसरीको कुरा गर्ने हो भने निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गरौँ। गोमा तामाङ जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेकी थिइन्, उनले 4,061 मत प्राप्त गर्दै अग्रस्थान बनाइरहेकी छिन् भने उनलाई पछि रहेका नेकपा माओवादी केन्द्रका मुक्सा महाङ सुब्बाले 3,861 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै गरेर निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै लाल विक्रम थापा 9,920 मतसहित अग्रस्थानमा देखिएका छन् भने उनलाई पछि रहेका नेकपा एमालेका भीमप्रसाद आचार्यले 8,460 मत प्राप्त गरेका छन्। त्यस्तै सुनसरी क्षेत्र नम्बर 3 को कुरा गर्दा नेकपा एमालेकी उम्मेद्वार भगवती चौधरी शीर्ष स्थानमा देखिएकी छिन्। 3,688 मत प्राप्त गर्दै उनी अग्रस्थानमा भइरहँदा उनलाई पछि रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका कमल बाबु मैनालले 3,204 मत प्राप्त गरेका छन्। त्यस्तै सुनसरी निर्वाचन क्षेत्र नम्बरको 4 को कुरा गरौँ। नेकपा एमालेका उम्मेद्वार जगदीश प्रसाद कुसियतले 10,276 मत प्राप्त गर्दा नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले 9,968 मत प्राप्त गरेको अवस्था छ। सुनसरी जिल्लामा अहिले 2वटा नेकपा एमाले 2 स्थानमा नेकपा एमाले अग्रता लिइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 2 स्थानमा अग्रता लिइरहेको छ। त्यस्तै यता उदयपुरको कुरा गरौँ। उदयपुरमा 1 स्थानमा जित हासिल भइसकेको छ अथवा मतगणना सकिसकेको छ। नेकपा एमालेका अमर बहादुर रायमाझीले 15,251 मत प्राप्त गर्दै जित हासिल गरेका छन्। उनले नेकपा एकीकृत समाजवादीका उपमहासचिव समेत रहेका जगन्नाथ खतिवडालाई पराजित गरेका हुन् र जगन्नाथ खतिवडाले 12,893 मत प्राप्त गरेका थिए। झन्डै 3,2500 को मतान्तरले अमर बहादुर रायमाझीले उदयपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट जित हासिल गरेका हुन्। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गरौँ। अहिलेको अवस्थामा निकै दिनो मतान्तरले नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर नारायण खड्का अग्रस्थानमा देखिएका छन्। उनले 8,878 मत प्राप्त गरेका छन् र उनलाई पछि रहेकी नेकपा एमालेकी मञ्जु कुमारी चौधरीले 8,843 मत प्राप्त गरेको अवस्था छ र झन्डै 35 मतको मात्र फरक देखिएको छ। उदयपुर क्षेत्र नम्बर 1 को कुरा गर्दा नेपाली कांग्रेस र नेकपा एमाले बीच कडा टक्कर देखिएको छ। यता धनकुटातिर जाउँ। धनकुटाको कुरा गर्ने हो भने अहिलेसम्म नेकपा एमाले नै अग्रस्थानमा देखिएको छ। राजेन्द्र कुमार राई 22,031 मतसहित अग्रस्थानमा देखिएका छन् भने उनलाई पछि रहेका नेपाली कांग्रेसका उम्मेद्वार सुनिल बहादुर थापाले 21,165 मत प्राप्त गरेका छन्। त्यस्तै गरेर भोजपुरमा नेकपा माओवादी केन्द्रका उम्मेद्वारले अग्रता लिइरहेको अवस्था छ। नेकपा माओवादी केन्द्रका उम्मेद्वार सुदन किरातीले 14,085 मत प्राप्त गर्दै उनले आफ्नो अग्रता बनाइरहेका छन् भने उनलाई पछि रहेका शेरधन राई जो प्रदेश नम्बर 1 का पहिलेका मुख्यमन्त्री पूर्व मुख्यमन्त्री पनि हुन्, उनले पछि रहेका शेरधन राईले 11,838 मत प्राप्त गरेका छन्। जबकि झन्डै यहाँ 2,200 को मतान्तर देखिएको छ भोजपुरको कुरा गर्ने हो भने। त्यस्तै गरेर अन्य जस्तो सोलुखुम्बुको कुरा गर्ने हो भने अहिलेसम्म मानवीर राई जो नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेका थिए, उनले आफ्नो अग्रता बनाइरहेका छन्। करिब 1,200 को मतान्तर देखिएको छ। नेकपा एमालेका उम्मेद्वार मानवीर राईले 13,765 मत प्राप्त गर्दा नेपाली कांग्रेसका बलबहादुर केसीले 12,178 मत प्राप्त गर्दै दोस्रो स्थानमा देखिएका छन्। त्यस्तै गरेर देशका विभिन्न जिल्लाहरूमा मतगणना भइरहेको छ भने केही स्थानमा मतगणना रोकिएको अवस्था पनि छ। सङ्खुवा सभातिर जाउँ। सङ्खुवा सभामा कुरा गर्ने हो भने यति बेला नेपाली कांग्रेसका उम्मेद्वार दीपक खड्का अग्रस्थानमा देखिएका छन् र उनले आफ्नो मतान्तरलाई फराकिलो बनाउँदै लगेका छन्। 9,838 मत प्राप्त गर्दै उनी अग्रस्थानमा देखिँदा उनलाई पछि रहेका नेकपा एमालेका राजेन्द्र प्रसाद गौतमले 7,552 मत प्राप्त गरेको अवस्था छ सङ्खुवा सभा कुरा गर्दा।
त्यस्तै गरेर खोटाङको कुरा गरौँ। खोटाङमा अहिले नेकपा माओवादी केन्द्र अहिले अग्रस्थानमा देखिएको छ र नेकपा माओवादी केन्द्रका उम्मेदवार रामकुमार राईले 17,255 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेदवार विशाल भट्टराईले 16,836 मत प्राप्त गरेको अवस्था छ र झन्डै झन्डै 400 को मतान्तर यहाँ देखिएको छ। र समग्रमा अहिले केही स्थानको बाहेक अन्य स्थानमा निरन्तर रूपमा मत गणना चलिरहेको छ। भर्खरै मात्र समानुपातिको नयाँ अपडेट आएको छ। नेकपा एमाले नै अग्रस्थानमा देखिएको छ। 4,63,097 मतसहित नेकपा एमाले समानुपातिक तर्फ प्रतिनिधि सभाको समानुपातिकतर्फ अग्रस्थानमा देखिएको छ। उसलाई पछ्याइरहेको नेपाली काङ्ग्रेसले 4,25,900 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2,39,723 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 1,95,986 मत प्राप्त गरेको छ। राप्रपाले 1,25,873 मत प्राप्त गरेको छ भने जसपाले 58,191 मत प्राप्त गरेको छ। नेपाल मजदुर किसान पार्टीले 44,740 मत प्राप्त गरेको छ। जनमत पार्टीले 28,894 मत प्राप्त गर्दा नेकपा एस अथवा नेकपा एकीकृत समाजवादीले 28,655 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 26,177 मत प्राप्त गरेको छ भने अन्य विभिन्न राजनीतिक दलहरूलाई 79,438 जनाले समानुपातिकमा मत दिएका छन्। प्रदेश सभा कुरा गर्ने भने पनि प्रदेशमा निरन्तर रूपमा नेकपा एमाले प्रदेश नम्बर 1 मा अग्रता लिइरहेको छ। त्यस्तै गरेर प्रदेश नम्बर 2 मा नेपाली काङ्ग्रेस अथवा प्रदेश नम्बर 2 अथवा मध्य प्रदेशमा नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ। बागमती प्रदेशमा नेकपा एमाले अग्रता लिइरहेको छ। गण्डकी प्रदेशमा पनि नेकपा एमाले अग्रता लिइरहेको छ। लुम्बिनी प्रदेशमा पनि नेकपा एमाले अग्रता लिइरहेको छ भने कर्णाली प्रदेशमा पनि नेकपा माओवादीले अग्रता लिइरहेको छ। तर सुदूरपश्चिम प्रदेशमा भने अहिलेसम्म त्यसको मतगणना अथवा आधिकारिक तथ्याङ्क भने आइपुगेको छैन। अब मध्य प्रदेशतर्फ प्रवेश गरौँ। सप्तरीको कुरा गरौँ। सप्तरीको कुरा गर्ने हो भने यति बेलासम्म जनमत पार्टीले 1 स्थानमा जित हासिल गरिसकेको छ भने नेपाली काङ्ग्रेसले अहिले 2 स्थानबाट अग्रता लिइरहेको छ। त्यस्तै जनता समाजवादी पार्टीले पनि 1 स्थानबाट अग्रता लिइरहेको छ। 4वटा क्षेत्र रहेको सप्तरीको कुरा गर्दा क्षेत्र नम्बर 1 मा अहिले जसपा का उम्मेदवार नवल किशोर शाह सुडीले 12,841 मत प्राप्त गर्दै अग्रता लिइरहेका छन् भने दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका रामदेव शाह तेलीले 9,021 मत प्राप्त गरेका छन्। त्यस्तै क्षेत्र नम्बर 2 मा सीके राउत जो जनमत पार्टीका अध्यक्ष अथवा जनमत पार्टीका उम्मेदवार पनि हुन्। उनले 35,042 मत प्राप्त गर्दै जित हासिल गरेका छन् भने उनले निकटतम प्रतिद्वन्दी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई 16,979 मत प्राप्त गरिरहँदाखेरि झन्डै झन्डै 20,000 को मतान्तरले सीके राउतले जित हासिल गरेको अवस्था छ। क्षेत्र नम्बर 3 को कुरा गरौँ। सप्तरी जहाँ अहिले नेपाली काङ्ग्रेसले लिड गरिरहेको अवस्था छ। दिनेश कुमार यादवले 14,568 मत प्राप्त गरेर अग्रता लिइरहँदा नेकपा एमालेका उम्मेदवार ताराकान्त चौधरीले 11,464 मत प्राप्त गर्दै उनलाई पछ्याइरहेको अवस्था छ। क्षेत्र नम्बर 4 को कुरा गरौँ। तेजुलाल चौधरी जो नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनेका छन्। उनले 4,884 मत प्राप्त गरेका छन् भने उनलाई पछ्याइरहेका जनमत पार्टीका उम्मेदवार सुखदेव प्रसाद शाहले 35,058 मत प्राप्त गरेका छन्। त्यस्तै गरेर अब मध्य प्रदेशकै कुरा गर्दा सिराहाको कुरा गरौँ। सिराहामा अहिलेसम्म 2 स्थानमा नेकपा एमाले अग्रता लिइरहेको छ भने जनता समाजवादी पार्टीले पनि पार्टीका 2 जना उम्मेदवारले अग्रता लिइरहेका छन्। 4 क्षेत्र रहेको यो सिराहामा पनि 2 स्थानमा नेकपा एमाले र 2 स्थानमा जसपा नेपालले अग्रता लिइरहेको अवस्था छ। सिराहा क्षेत्र नम्बर 1 को कुरा गरौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवार रामशङ्कर यादवले 16,686 मत प्राप्त गर्दै अग्रस्थानमा देखिएका छन् भने नेपाली काङ्ग्रेसका उम्मेदवार पदम नारायण चौधरीले 14,962 मत प्राप्त गर्दै उनलाई पछ्याइरहेको अवस्था छ। क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने जसपा नेपालका उम्मेदवार राजकिशोर यादव 8,479 मत प्राप्त गर्दै अग्रस्थानमा हुँदा उनलाई पछ्याइरहेका जनमत पार्टीका विनोद कुमार यादवले 7,393 मत प्राप्त गरेका छन्। सिराहा क्षेत्र नम्बर 3 को कुरा गर्दा नेकपा एमालेका उम्मेदवार लीलानाथ श्रेष्ठले 11,222 मत प्राप्त गर्दै अगाडि दौडिरहेका छन् भने उनलाई पछ्याइरहेका विश्वनाथ शाह जो नेकपा माओवादी केन्द्रका उम्मेदवार हुन् उनले 9,502 मत प्राप्त गरेका छन्। त्यसै निर्वाचन क्षेत्र नम्बर 4 मा जसपा नेपालका उम्मेदवार वीरेन्द्र
प्रसाद महतोले 10,888 मत प्राप्त गरेका छन् भने उनलाई पछि रहेका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धर्मनाथ प्रसाद शाहले 6,900 मत प्राप्त गरेको अवस्था छ। यो सिराहाको अपडेट भयो। त्यस्तै गरेर यता धनुषातिर जाउँ। धनुषाको कुरा गर्ने हो भने अहिलेसम्म नेपाली काङ्ग्रेसले 2 स्थानमा अग्रता लिइरहेको छ। नेकपा एमाले 1 स्थानमा अग्रता लिँदा जसपा नेपालले पनि 1 स्थानमा अग्रता लिइरहेको छ। निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गरौँ। जसपा नेपालका उम्मेद्वार दीपक कार्की अहिले अग्रस्थानमा देखिएका छन्। उनले 7,715 मत प्राप्त गर्दाखेरि उनलाई पछि रहेका नेकपा माओवादी केन्द्रका उम्मेद्वार मातृका प्रसाद यादवले 5,313 मत प्राप्त गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा रामकृष्ण यादव नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका यादवले 10,783 मत प्राप्त गरेका छन् भने उनलाई पछि रहेका उमाशंकर अर्गरिया जो नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेका छन् उनले 10,405 मत प्राप्त गरेका छन् र झन्डै 300 को मतान्तर मात्र यहाँ देखिएको छ धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्दा। त्यसै क्षेत्र नम्बर 3 को कुरा गरौँ। धनुषाकै जुली कुमारी महतो अगाडि देखिएकी छिन् र आफ्नो मतान्तरलाई निरन्तर रूपमा बढाउँदै लगेकी छिन्। नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेकी महतोले 19,598 मत प्राप्त गर्दा उनलाई पछि रहेका लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार अनिल कुमार झाले 14,389 मत प्राप्त गरेका छन्। त्यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 4 को कुरा गरौँ। नेपाली काङ्ग्रेसका उम्मेद्वार महेन्द्र यादवले 5,814 मत प्राप्त गर्दा उनलाई पछि रहेका नेकपा एमालेका उम्मेद्वार रघुवीर महासेठले 5,649 मत प्राप्त गरेका छन्। समग्रमा नेपाली काङ्ग्रेसले 2 स्थानमा अग्रता लिएको छ भने एक स्थानमा नेकपा एमाले र जसपा नेपालले अग्रता लिइरहेको छ धनुषाको कुरा गर्दा। त्यस्तै गरेर महोत्तरीको कुरा गरौँ। महोत्तरीमा अहिले यति बेलासम्म लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 2 स्थानबाट अग्रता लिइरहेको छ। नेकपा एमाले 1 स्थानमा अग्रता लिइरहेको छ भने नेपाली काङ्ग्रेसले पनि 1 स्थानमा अग्रता लिइरहेको छ। क्षेत्र नम्बर 1 को कुरा गरौँ जहाँ नेकपा एमाले अग्रता लिइरहेको छ। 7,629 मत प्राप्त गर्दै नेकपा एमालेका उम्मेद्वार लक्ष्मी महतो कोइरीले अग्रस्थान बनाइरहेको अवस्थामा उनलाई पछि रहेका गिरिराज मौडी पोखरेल जो नेकपा माओवादी केन्द्रका उम्मेद्वार हुन् उनले 6,911 मत प्राप्त गरेका छन्। त्यस्तै महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गरौँ जहाँ लोकसभा नेपाल का उम्मेद्वार शरद सिंह भण्डारी शीर्ष स्थानमा देखिएका छन् र उनले निरन्तर आफ्नो मतान्तर बढाउँदै लगेका छन्। उनले अहिलेसम्म 8,307 मत प्राप्त गर्दा उनलाई पछि रहेका नेकपा एमालेका उम्मेद्वार रामपरीक्षण यादवले 4,215 मत प्राप्त गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 3 को कुरा गरौँ। महन्त ठाकुर अहिले शीर्ष स्थानमा देखिएका छन्। लोकसभाका अध्यक्ष समेत रहेका महन्त ठाकुरले 5,663 मत प्राप्त गर्दा उनलाई पछि रहेका राम आधार कापरले 5,575 मत प्राप्त गरेका थिए प्राप्त गरेका छन्। जबकि निरन्तर रूपमा महन्त ठाकुर र राम आधार कापर बीच प्रतिस्पर्धा चलिरहेको छ। सुरुवाती चरणमा स्वतन्त्र उम्मेद्वार राम आधार कापर अगाडि देखिए पनि अहिले भने महन्त ठाकुरले केही थोरै मात्र मतान्तरले अग्रता लिइरहेको अवस्था छ र झन्डै 80-90 को मतान्तर देखिएको छ महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 को कुरा गर्दा। महोत्तरी क्षेत्र नम्बर 4 को कुरा गरौँ। नेपाली काङ्ग्रेसका उम्मेद्वार महेन्द्र कुमार राय शीर्ष स्थानमा देखिएका छन्। उनले आफ्नो मतान्तरलाई बढाइरहेका छन्। 10,251 मत प्राप्त गर्दै उनी शीर्ष स्थानमा रहँदा दोस्रो स्थानमा रहेका जसपा नेपालका उम्मेद्वार सुरेन्द्र कुमार यादवले 6,441 मत प्राप्त गरेका छन् र यसरी लोकसभा नेपालले 2 स्थान, नेकपा एमाले 1 स्थान र नेपाली काङ्ग्रेसले 1 स्थानबाट अहिले महोत्तरीमा अग्रता बनाइरहेको अवस्था छ। यता सर्लाहीतिर जाउँ। सर्लाहीको कुरा गर्ने हो भने नेकपा एमालेका उम्मेद्वारले त्यस्तै गरेर नेकपा माओवादी केन्द्रका उम्मेद्वारले र लोकसभा उम्मेद्वार त्यस्तै गरेर स्वतन्त्र 1 जना स्वतन्त्र उम्मेद्वारले अहिले लिड गरिरहेको अवस्था छ। निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गरौँ। लोकसभाका उम्मेद्वार रामप्रकाश चौधरीले 20,215 मत प्राप्त गरेर अग्र स्थान बनाइरहँदा उनलाई पछि रहेका स्वतन्त्र उम्मेद्वार मानबहादुर खड्काले 15,381 मत प्राप्त गरेका छन् र झन्डै 5,000 को मतान्तर देखिएको छ सर्लाही निर्वाचन क्षेत्र नम्बर 1 मा। सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्दा नेकपा माओवादी केन्द्रका उम्मेद्वार महेन्द्र यादव अगाडि देखिएका छन्। महेन्द्र राय यादवले 7,111 मत प्राप्त गर्दा उनलाई पछि रहेका लोकसभाका उम्मेद्वार राजेन्द्र महतोले 6,665 मत प्राप्त गरेका छन् र 500 को मतान्तर देखिएको छ। निर्वाचन क्षेत्र नम्बर 3 को कुरा गरौँ जहाँ नेकपा एमालेका उम्मेद्वार हरिप्रसाद उप्रेती अग्रस्थानमा देखिएका छन् र 15,484 मत प्राप्त गर्दा उनलाई पछ्याइरहेका माओवादी केन्द्रका उम्मेद्वार नरेन्द्र शाह कलवारले 14,111 मत प्राप्त गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 4 को कुरा गरौँ जहाँ स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले अग्रस्थान बनाइरहेका छन्। 8,796 मत प्राप्त गर्दै उनी अग्रस्थानमा भइरहँदा दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका उम्मेद्वार नागेन्द्र कुमारले 8,060 मत प्राप्त गरेका छन्। त्यस्तै गरेर मध्य प्रदेशकै अर्को जिल्ला रौतहटको कुरा गरौँ। रौतहटको कुरा गर्दा
जहाँ 2 जना स्वतन्त्र उम्मेदवार अगाडि देखिएका छन्। त्यस्तै गरेर नेपाली काङ्ग्रेसका 1 जना र नेकपा एकीकृत समाजवादीका 1 जना उम्मेदवार अहिले अग्रता बनाइरहेको अवस्था छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गरौँ, जहाँ माधव कुमार नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत हुन्। उनले आफ्नो अग्रता निरन्तर बनाइरहेका छन् र अहिले मतान्तर पनि केही फराकिलो जस्तो देखिएको छ। उनले 27,516 मत प्राप्त गर्दा उनलाई पछि रहेका नेकपा एमालेका उम्मेदवार अजय कुमार गुप्ताले 22,673 मत प्राप्त गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्दा स्वतन्त्र उम्मेदवार यहाँ अगाडि देखिएका छन्। किरण कुमार शाह, उनले 17,189 मत प्राप्त गरेका छन् भने दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका मोहम्मद फिरदुस आलमले 14,792 मत प्राप्त गरेको अवस्था छ। रौतहट क्षेत्र नम्बर 3 को कुरा गर्दा स्वतन्त्र उम्मेदवार प्रभु शाहले 16,905 मत प्राप्त गर्दै शीर्ष स्थानमा देखिएका छन् भने यहाँ 2 जना स्वतन्त्र बीच प्रतिस्पर्धा देखिएको छ। दोस्रो स्थानमा पनि स्वतन्त्र उम्मेदवार नै देखिएका छन् र उनले ओमप्रकाशले अहिलेसम्म 13,388 मत प्राप्त गरेका छन् र 2 जना स्वतन्त्र उम्मेदवार बीच प्रतिस्पर्धा भइरहँदा तेस्रो स्थानमा यहाँ राजनीतिक दल अर्थात् नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र देखिएको छ, जसले 5,025 मत मात्र प्राप्त गरेको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 4 को कुरा गरौँ, जहाँ नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ। देवप्रसाद तिमिल सेनाले 25,511 मत प्राप्त गर्दै अग्रस्थान बनाइरहँदा उनका प्रतिद्वन्दी नेकपा एमालेका उम्मेदवार उद्धव प्रसाद रेग्मीले 21,531 मत प्राप्त गर्दै दोस्रो स्थानमा देखिएका छन्। झन्डै यहाँ अहिलेको कुरा गर्दा 4,000 को मतान्तर देखिएको छ यो रौतहट निर्वाचन को विभिन्न निर्वाचन क्षेत्रको कुरा गरिरहँदाखेरि। त्यस्तै गरेर यता 12 को कुरा गरौँ। 12 को कुरा गर्दा जहाँ 1 स्थानमा जित हासिल गरिसकेको छ नेकपा एकीकृत समाजवादीले भने 2 स्थानमा नेकपा एमाले अग्रता लिइरहेको छ र जसपा नेपालले पनि 1 स्थानबाट अग्रता लिइरहेको छ। भर्खरै मात्र प्राप्त जानकारी अनुसार कास्की क्षेत्र नम्बर 2 को मतगणना सकिएको छ र कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेकी विद्या भट्टराई विजयी भएकी छिन्। निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कणेलले 12,495 मत प्राप्त गर्दा भट्टराईले 16,998 मत प्राप्त गरेकी छिन्। कणेलसँग भट्टराईको मतान्तर 4,503 देखिएको छ र सुरुवाती चरणमा स्वतन्त्र पार्टीका माधव प्रसाद कणेलले लिड गरेको अवस्थामा भए पनि अन्तिममा भने कास्की क्षेत्र नम्बर 2 मा नेकपा एमालेकी विद्या भट्टराईले विजय हासिल गरेको अवस्था छ। हामी 12 निर्वाचनतर्फै फर्कौँ। भर्खरै मात्र यो मत परिणाम कास्की क्षेत्र नम्बर 2 बाट आएको हो र नेकपा एमालेकी विद्या भट्टराई विजयी भएको हामीले जानकारी गराइहाल्यौँ। निरन्तर रूपमा हामीले देशभरबाट, देशका विभिन्न स्थानबाट, विभिन्न क्षेत्रबाट मत परिणामको अवस्था के छ, मतगणनाको अवस्था के छ भन्ने विषयमा निरन्तर जानकारी दिइरहेका छौँ। 12 तिर जाउँ। निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गरौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवार असित प्रसाद मैनालीले अहिले लिड गरिरहेको अवस्था छ। क्षेत्र नम्बर 1 मा उनले 26,179 मत प्राप्त गर्दा उनलाई पछि रहेका उमाकान्त चौधरीले 20,511 मत प्राप्त गरेका छन्। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्दा जसपा नेपालका उम्मेदवार रामसाय प्रसाद यादवले 7,673 मत प्राप्त गरिरहँदा उनलाई पछि रहेका स्वतन्त्र उम्मेदवार रामकिशोर प्रसाद यादवले 6,981 मत प्राप्त गरेका छन्। त्यस्तै 12 क्षेत्र नम्बर 3 को कुरा गरौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट उम्मेदवारी बनेकी ज्वाला कुमारी शाहले 11,645 मत ल्याउँदा उनलाई पछि रहेका जसपा नेपालका उम्मेदवार रामबाबु कुमार यादवले 10,180 मत प्राप्त गरेका छन्। त्यस्तै 12 निर्वाचन क्षेत्र नम्बर 4 मा भने नेकपा एकीकृत समाजवादीले आफ्नो जित दर्ता गरेको छ र नेकपा एकीकृत समाजवादीका उम्मेदवार कृष्ण कुमार श्रेष्ठले त्यहाँ जित हासिल गरेका हुन् र उनले नेकपा एमालेका उम्मेदवार इकबाल मियालाई पराजित गरेका हुन्। कृष्ण कुमार श्रेष्ठले 20,297 मत प्राप्त गरेका थिए भने उनका प्रतिद्वन्दी, निकटतम प्रतिद्वन्दी इकबाल मियाले 13,863 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै गरेर यता रूपन्देही क्षेत्र नम्बर 5 को पनि भर्खरै मतगणना सकिएको छ र अहिले प्राप्त जानकारी अनुसार रूपन्देही क्षेत्र नम्बर 5 को प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका वासुदेव घिमिरे फराकिलो मतान्तरसहित विजयी भएका छन्। उनले नेपाली काङ्ग्रेसका उम्मेदवार भरत कुमार शाहलाई 9,702 मतको अन्तरले हराएका हुन्। एमालेका वासुदेव घिमिरेले 36,822 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका उम्मेदवार भरत शाहले 27,120 मत
प्राप्त गरेका छन् र शाह योभन्दा अगाडिका 3वटा निर्वाचनमा सोही निर्वाचन क्षेत्रबाट निर्वाचित भएको अवस्था थियो। तर अहिले भने निकै फराकिलो मतान्तरले नेकपा एमालेका उम्मेदवार वासुदेव घिमिरेले जित दर्ता गरेको अवस्था छ रूपन्देही क्षेत्र नम्बर 5 को कुरा गर्दा। त्यस्तै गरेर यता मध्य प्रदेशकै कुरा गर्दा पर्सातिर जाउँ। पर्सामा अहिलेसम्म 4वटा निर्वाचन क्षेत्र छ र 4वटा निर्वाचन क्षेत्रबाट नै सबैको मतगणना सकिएको छ। नेपाली कांग्रेसले 2 स्थानमा जित हासिल गरेको छ भने नेकपा एमाले 1 स्थानमा जित हासिल गरेको छ र जसपा नेपालले पनि 1 स्थानमा जित हासिल गरेको अवस्था छ पर्साको कुरा गर्दाखेरि। त्यस्तै गरेर यता चितवनको कुरा गरौँ। चितवनमा पनि निकै प्रतिस्पर्धात्मक र रोचक बनिरहेको छ चितवनको चुनाव र देशको सबै नागरिकको सबै मतदाताको ध्यान खिचेको चित्र पनि हो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले 2 स्थानमा आफ्नो अग्रता बनाइरहेको छ भने राप्रपाले 1 स्थानमा अग्रता लिइरहेको छ। निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गरौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बनेका हरि ढकाल अहिले अग्रस्थानमा देखिएका छन्। सुरुवाती चरणदेखि नै उनले आफ्नो अग्रता बनाइरहेका थिए र अहिले मतान्तरलाई निकै फराकिलो बनाएका छन्। झन्डै 8,000 को मतान्तर देखिएको छ। हरि ढकालले 26,642 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेदवार दोस्रो स्थानमा रहेका सुरेन्द्र प्रसाद पाण्डेले 18,859 मत मात्र प्राप्त गरेका छन्। 8,000 मतको अन्तर देखिएको छ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार र नेकपा एमालेका उम्मेदवार बीच। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 तिर जाउँ, जहाँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने चुनावी मैदानमा छन् र उनले सुरुवाती चरणमा तेस्रो स्थानमा भएका रवि लामिछाने अहिले भने पहिलो स्थानमा छन् र अत्यन्तै फराकिलो मतान्तर यहाँ देखिएको छ। 39,216 मत प्राप्त गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेले भने उनका निकटतम प्रतिद्वन्दी उमेश श्रेष्ठ दोस्रो स्थानमा छन्। 13,503 मत प्राप्त गर्दै भने तेस्रो स्थानमा रहेका नेकपा एमालेका कृष्ण भक्त पोखरेल 12,772 मत प्राप्त गर्दै तेस्रो स्थानमा छन्, जबकि सुरुवाती चरणमा नेकपा एमालेको उम्मेदवार कृष्ण भक्त पोखरेलले अग्रता लिइरहेको अवस्था छ र अत्यन्तै फराकिलो झन्डै यहाँ 26,000 को मतान्तर देखिएको छ चितवन निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्दा। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 3 को कुरा गर्दा चितवनमा विक्रम पाण्डेले अहिले अग्रता लिइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार विक्रम पाण्डेले अहिले 18,634 मत प्राप्त गरेका छन् भने दोस्रो स्थानमा रहेका गठबन्धनका साझा उम्मेदवार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट उम्मेदवारी दिएका डाक्टर भोजराज अधिकारी दोस्रो स्थानमा छन्। 10,602 मत प्राप्त गर्दै झन्डै 8,000 को मतान्तर देखिएको छ। चितवन क्षेत्र नम्बर 3 मा जिता बराल जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बनेकी छिन्, उनले भने 8,949 मत प्राप्त गरेकी छिन्। त्यस्तै यता चितवन सँगै यता मकवानपुरको कुरा गरौँ। मकवानपुरको कुरा गर्दा अहिलेसम्म नेकपा एमाले 1 स्थानमा जित हासिल गरिसकेको छ भने नेपाली कांग्रेसले अहिले 1 स्थानमा लिड गरेको अवस्था छ। मकवानपुर क्षेत्र नम्बर 2 मा महेश कुमार बर्तौलाले जित हासिल गर्दा जो नेकपा एमालेका उम्मेदवार हुन् उनले 34,916 मत प्राप्त गरेर जित हासिल गरेका छन् भने यता मकवानपुर क्षेत्र नम्बर 1 को कुरा गर्दा नेपाली कांग्रेसकी उम्मेदवार महालक्ष्मी उपाध्याय डिनाले भने आफ्नो अग्रता बनाइरहेको अवस्था छ। 16,386 मत प्राप्त गरिरहँदा यता कमल थापा जो नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेका थिए उनी 13,618 मत प्राप्त गरेको अवस्था छ। हामी सङ्खुवा सभातर्फ जोडिन चाहन्छौँ। देशका विभिन्न स्थानबाट निरन्तर रूपमा हामीले अपडेट दिइरहेका छौँ। मतगणना स्थलमा नै रहेका हाम्रा संवाददाताहरू मार्फत त्यहाँको वस्तुस्थिति, त्यहाँको के छ अवस्था भन्ने विषयमा सङ्खुवा सभातर्फ जोड्न चाहन्छौँ। सङ्खुवा सभाबाट हाम्रा संवाददाता दुर्गामणि पौडेल जोडिनु भएको छ। दुर्गामणिजी हजुर मलाई सुन्दै हुनुहुन्छ? के छ त्यहाँको अहिले मतगणना चलिरहेको छ, पछिल्लो अपडेट दिनु न। सङ्खुवा सभामा यति बेला मतगणना भइरहेको छ र सङ्खुवा सभामा यति बेला गठबन्धन तर्फबाट नेपाली कांग्रेसका उम्मेदवार दीपक खड्का अगाडि लागेका छन्। दीपक खड्काले 9,838 मत प्राप्त गरेका छन् भने नेकपा एमालेको तर्फबाट राजेन्द्र प्रसाद गौतमले 7,552 मत प्राप्त गरेका छन्। त्यस्तै गरी अन्य पार्टीहरू दीपक कुमार राईका जनता समाजवादी पार्टीले 364 मत प्राप्त गरेका छन् भने स्वतन्त्र उम्मेदवार तेन्जिङ भोटियाले 270 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी मङ्गोल नेसनल अर्गनाइजेसन देवेन्द्र कुमार रेल्ली घलेले 237 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी
का उम्मेद्वार भक्त नारायण श्रेष्ठले 207 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका टीकाराम शाहीले 49 मत प्राप्त गर्नुभएको छ भने कृष्ण कुमार राई कुलुङले, राष्ट्रिय जनमुक्ति पार्टीका कृष्ण कुमार राई कुलुङले 39 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका भोलामान कार्कीले 38 मत प्राप्त गर्नुभएको छ। यो प्रतिनिधि सभाको हो र मतबलाई संखुवा सभाको प्रदेश ख र क को बारेमा पनि जानकारी गराउँछु। प्रदेश कमा हुनुहुन्छ माओवादी केन्द्रका उम्मेद्वार राजेन्द्र कार्कीले 9547 मत प्राप्त गर्नुभएको छ र नेकपा एमालेको तर्फबाट भविश्वर गुरुङले 8205 मत प्राप्त गर्नुभएको छ र त्यस्तै गरी सीताराम तिमसिना हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल, उहाँले 623 मत प्राप्त गर्नुभएको छ र स्वतन्त्रबाट हुनुहुन्छ वीरेन्द्र कुमार राई, उहाँले 559 मत प्राप्त गर्नुभएको छ र गणेश बहादुर राईले हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन, उहाँले 498 मत प्राप्त गर्नुभएको छ र रमुद श्रेष्ठ हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँले 364 मत प्राप्त गर्नुभएको छ। घामसिंह राई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, उहाँले 97 मत प्राप्त गर्नुभएको छ र मिनेश कुमार श्रेष्ठ नेसनलिस्ट पिपल्स पार्टी, उहाँले 33 मत प्राप्त गर्नुभएको छ। यो संखुवा सभा प्रदेश क को हो र म तपाईँलाई ख को पनि जानकारी गराउँछु। संखुवा सभा प्रदेश ख मा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेद्वार सरिता थापाले 3841 मत प्राप्त गर्नुभएको छ र विदुर कुमार लिङथेप नेकपा एमालेको तर्फबाट विदुर कुमार लिङथेपले 3277 मत प्राप्त गर्नुभएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार गोपाल राज पौडेलले 226 मत प्राप्त गर्नुभएको छ र मानबहादुर कार्की स्वतन्त्र उम्मेद्वारले 103 मत प्राप्त गर्नुभएको छ र जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार पूर्ण शेर्पाले 90 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र उम्मेद्वार छिरिङ शेर्पाले 87 मत प्राप्त गर्नुभएको छ। माया शेर्पा मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेद्वार माया शेर्पाले 39 मत प्राप्त गर्नुभएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका पदम बहादुर जोशीले 31 मत प्राप्त गर्नुभएको छ र निङमारिजी शेर्पा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 20 मत प्राप्त गर्नुभएको छ। त्यहाँ अहिले निरन्तर रूपमा मतगणना त चलिरहेको छ, जस्तो अन्य जिल्लाहरूमा जस्तो अहिले समानुपातिको अवस्था कस्तो छ नि, के बुझ्नु भएको छ, केही तथ्याङ्क आएको छ हजुरलाई? समानुपातिकमा पनि एमाले अघि र काङ्ग्रेस पछि भएको अवस्था छ र यहाँ मतगणना भइरहेको छ। मतगणना ढिलो भएको कारण अहिले प्रदेश खको हिजो दिउँसो 3 बजेदेखि प्रदेश खको पनि छुट्टै ठाउँबाट गणना सुरु भएको छ। गणना गर्नका लागि ढिलो भयो भनेर अहिले कको र खको पनि एकैचोटि गनिँदैछ। कहिलेसम्म सकिएला यो मतगणना त्यहाँको? अब संखुवा सभाको यही तरिकाले मतगणना जाने हो भने अब 2 दिन पछाडि संखुवा सभाको मतगणना सकिन्छ होला सायद, किनभने अहिले 2 ठाउँबाट मतगणना भइरहेको छ। शनिबार रातिसम्ममा सबै मतगणना सकिने सम्भावना देखिन्छ संखुवा सभाको। हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद दुर्गामणि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता संखुवा सभाबाट दुर्गामणि पौडेल र उहाँले दिएको जानकारी अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपक खड्का अहिले शीर्ष स्थानमा छन् र 9838 मत प्राप्त गर्दै उनले अग्रता लिइरहँदा नेकपा एमालेका उम्मेद्वार राजेन्द्र प्रसाद गौतमले 7552 मत प्राप्त गरेको अवस्था छ भनेर जानकारी दिनुभएको छ। र भर्खरै एउटा जानकारी प्राप्त भएको छ, दैलेख क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभामा गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार बनेका दिगपाल कुमार शाही निर्वाचित भएका छन् र अहिले भर्खरै मात्र सम्पन्न भएको मतगणना अनुसार शाहीले जम्मा 153 मतको अन्तरसहित उनी विजय भएका हुन्। उनले 20158 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका लक्ष्मी प्रसाद पोखरेलले 20005 मत प्राप्त गरेको अवस्था छ र 153 मतसहित नेपाली काङ्ग्रेसका उम्मेद्वार दिगपाल कुमार शाही दैलेख क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका छन्। हामी देशका विभिन्न स्थानबाट निरन्तर रूपमा जानकारी दिइरहेका छौँ। यता सिन्धुपाल्चोकतिर जोडियौँ। क्षेत्र नम्बर 1 मा माधव सापकोटा जो नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार बनेका थिए, उनले विजय हासिल गरिसकेका छन्। उनले सरेश नेपाललाई पराजित गरेका थिए भने सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को कुरा गर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार मोहन बहादुर बस्नेत 23269 मतसहित शीर्ष स्थानमा देखिएका छन् र उनले नेकपा एमालेका उम्मेद्वार शेरबहादुर तामाङलाई पछाडि पारिरहेका छन्। शेरबहादुर तामाङले अहिलेसम्म 13644 मत प्राप्त गरेका छन्। हामीले देशभरबाट निरन्तर रूपमा तपाईहरुलाई यसै गरी मत परिणामको
र मतगणनाको अपडेट दिइरहनेछौँ र दिनभर र 24 घण्टा नै हामीले यसरी अपडेट दिइरहनेछौँ। अहिले भने हामी एकैछिन विश्राम लिन्छौँ र प्राइम समाचारको पनि प्राइम न्युजको पनि बेला भएको छ। केही समय विश्राम लिन्छौँ, त्यस पछाडि निरन्तर रूपमा अपडेटसहित आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। निर्वाचन महोत्सवमा पुनः स्वागत गर्न चाहन्छौँ। देशभरबाट निरन्तर रूपमा हामीले तपाईँलाई प्रत्यक्ष रूपमा अहिले भइरहेको मतगणनाको विषयमा निरन्तर रूपमा जानकारी दिइरहेका छौँ। अहिलेसम्म समानुपातिक तर्फको कुरा गर्ने हो भने र अहिलेसम्म नेकपा एमाले नै अग्रस्थानमा देखिएको छ भने प्रत्यक्षतर्फ भने नेपाली काङ्ग्रेस अगाडि देखिएको छ र निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार समानुपातिक तर्फ अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीले 4,03,104 मत प्राप्त गर्दै अग्रस्थान हासिल गरेको छ। यो समानुपातिक तर्फको प्रतिनिधि सभा उम्मेदवारको कुरा गर्दाखेरि त्यस्तै सँगसँगै पछाडि रहेको दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 3,69,932 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अहिले तेस्रो स्थानमा छ र उसले 2,15,381 मत प्राप्त गरेको छ। त्यस्तै एकल चिन्ह जुन गोलाकार भित्र हैसा हतौडा जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चुनाव चिन्ह हो अथवा माओवादी केन्द्रले अहिलेसम्म 1,76,552 मत समानुपातिकतर्फ प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,14,861 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी नेपालले 49,315 मत प्राप्त गर्दा नेपाल मजदुर किसान पार्टीले 38,251 मत प्राप्त गरेको छ। त्यस्तै नेपाल मजदुर किसान पार्टीले 38,251 मत प्राप्त गरिरहँदा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 26,432 मत मात्र प्राप्त गरेको छ। जनमत पार्टीले 26,048 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 24,962 मत प्राप्त गरेको छ भने अन्य विभिन्न राजनीतिक दलहरूलाई 90,893 मत गएको छ समानुपातिकतर्फ जुन प्रतिनिधि सभाको निर्वाचनतर्फ हो। त्यस्तै यता प्रदेश सभाको कुरा गर्दाखेरि प्रदेश सभा प्रदेश नम्बर 1 को कुरा गर्दाखेरि त्यहाँ नेकपा एमाले नै अगाडि देखिएको छ। 88,800 मत प्राप्त गर्दै उसले अग्रता लिइरहेको छ समानुपातिकतर्फ र पछ्यै रहेको नेपाली काङ्ग्रेसले 79,497 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 34,986 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 28,127 मत प्राप्त गरेको छ भने जनता समाजवादी पार्टी नेपालले 12,366 मत प्राप्त गरेको छ। यो प्रदेश नम्बर 1 को प्रदेश सभा समानुपातिक निर्वाचनतर्फको कुरा हो। त्यस्तै प्रदेश नम्बर 1 को समानुपातिक निर्वाचनतर्फ नै अन्य विभिन्न राजनीतिक दलहरूले 36,126 मत प्राप्त गरेको अवस्था छ।
र यता प्रतिनिधि सभातर्फको प्रत्यक्ष निर्वाचन हुने प्रणालीतर्फ अहिलेसम्म नेपाली काङ्ग्रेसले लिड गरिरहेको अवस्था छ। नेपाली काङ्ग्रेसले 22 स्थानमा अहिलेसम्म जित हासिल गरिसकेको छ भने 37 स्थानमा अहिले पनि अग्रता कायम राखिरहेको छ। त्यस्तै दोस्रोमा रहेको नेपाल कम्युनिस्ट पार्टी एमाले 10 स्थानमा विजय हासिल गर्दा 31 स्थानमा उसले आफ्नो अग्रता कायम गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 5 स्थानमा आफ्नो विजय हासिल गरिसकेको छ भने 12 स्थानमा उसले अग्रता बनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 4 स्थानमा जित हासिल गर्दा 5 स्थानमा उसले अग्रता लिइरहेको छ अहिलेसम्मको मत गणना अनुसार। त्यस्तै गरेर नेकपा एकीकृत समाजवादीले अहिलेसम्म 2 स्थानमा जित हासिल गरेको छ भने 8 स्थानमा अग्रता लिइरहेको छ। यता जनता समाजवादी पार्टी नेपालले 1 स्थानमा जित हासिल गर्दा 5 स्थानमा उसले अग्रता लिइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा जित हासिल गर्दा 4 स्थानमा अग्रता लिइरहेको छ। त्यस्तै स्वतन्त्र उम्मेदवारहरूले अहिलेसम्म 1 स्थानबाट लिड गरिरहेका छन् भने 4 स्थानमा अहिले अग्रता लिइरहेको अवस्था छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा अग्रता बनाइरहेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 1 स्थानमा जित हासिल गरेको छ भने 1 स्थानमा उसले अग्रता बनाइरहेको छ। यता प्रदेश सभातर्फको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस पनि त्यहाँ प्रतिनिधि सभा जस्तै यहाँ पनि अग्रस्थानमा देखिएको छ। 48 स्थानमा विजय हासिल गरिसकेको छ भने 42 स्थानमा उसले अग्रता बनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले 22 स्थानमा जित हासिल गर्दा 72 स्थानमा उसले अग्रता बनाइरहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले उसले 14 स्थानमा विजय हासिल गरिसकेको छ भने 33 स्थानमा अग्रता बनाइरहेको छ। स्वतन्त्रतर्फ कुरा गर्ने हो भने स्वतन्त्र उम्मेदवारहरू जुन प्रदेश सभामा प्रत्यक्षतर्फ उठेका थिए उनीहरूले 5 स्थानमा विजय हासिल गरिसकेका छन् भने 5 स्थानमा उनीहरूले अग्रता बनाइरहेको अवस्था छ। जनता समाजवादी पार्टी नेपालको कुरा गर्ने भने 4 स्थानमा उनीहरूले विजय हासिल गरिसकेका छन्। 9 स्थानमा उनीहरूले अग्रता बनाइरहेका छन्। राप्रपाको कुरा गर्ने हो भने 4 स्थानमा उनीहरूले जित हासिल गर्दा 8 स्थानमा उनीहरूले अग्रता बनाइरहेको अवस्था छ। जनमत पार्टीले पनि 4 स्थानमा जित हासिल गरिसकेको छ भने 8 स्थानमा 2 स्थानमा उसले पनि आफ्नो अग्रता कायम राखिरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको कुरा गर्दा 3 स्थानमा विजय हासिल गरिसकेको छ। 4 स्थानमा उसले अग्रता बनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 2 स्थानमा जित हासिल गरिसकेको छ भने 11 स्थानमा उसले अग्रता बनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टीले पनि 2 स्थानमा जित हासिल गर्दा 3 स्थानमा आफ्नो अग्रता बनाइरहेको अवस्था छ। देशका विभिन्न स्थानबाट मत परिणामहरू आउने क्रम जारी छ। जो शीर्ष नेताहरू थिए अथवा पूर्व प्रधानमन्त्रीहरू थिए केहीको नतिजा आइसकेको छ जसको चासोको विषय अथवा चासोको रूपमा हेरिएको थियो। जस्तो डडेलधुराको कुरा गर्दाखेरि प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति जो डडेलधुराबाट उम्मेदवारी दिएका थिए उनले जित हासिल गरिसकेको अवस्था छ। झन्डै 12,000 मतान्तरले उनले आफ्ना प्रतिद्वन्दी सागर ढकाललाई हराएका छन्। त्यस्तै झापा क्षेत्र नम्बर 5 को कुरा गर्दाखेरि जुन पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी मैदानमा होमिएका थिए र उनले अत्यन्तै फराकिलो मतान्तरले नेपाली काङ्ग्रेसका उम्मेदवार खगेन्द्र अधिकारीलाई पराजित गरेको अवस्था छ। यता गोर्खा क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने त्यहाँ पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जुन नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार बनेका थिए उनले 24,478 मत प्राप्त गर्दै आफ्नो अग्रता बनाइरहेका छन् र सुरुवाती चरणदेखि नै उनले अग्रता बनाइरहेका छन्। उनलाई पछाडिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार कविन्द्र बुर्लाकोटीले 11,237 मत प्राप्त गरेका छन्। झन्डै 13,000 भन्दा बढीको मतान्तर यहाँ देखिएको छ गोर्खा क्षेत्र नम्बर 2 को कुरा गर्दाखेरि। र तेस्रो स्थानमा रहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवार अब्दुल सलाम मियाले 6,466 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै रौतहट क्षेत्र नम्बर 1 को कुरा गरौँ जहाँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल उम्मेदवारी दिएका छन् र चुनावी मैदानमा होमिएका छन्। उनले पनि आफ्नो अग्रता निरन्तर रूपमा आफ्नो मतान्तरलाई फराकिलो बनाउँदै लैरहेका छन् र यति बेलासम्म कुरा गर्ने हो भने झन्डै 5,000 को मतान्तर देखिएको छ र अहिलेसम्मको अवस्थामा माधव कुमार नेपालले 24,296 मत प्राप्त गर्दा उनका प्रतिद्वन्दी अजय कुमार गुप्ता जो नेकपा एमालेका तर्फबाट उम्मेदवार बनेका थिए उनले 19,231 मत मात्र प्राप्त गरेका छन्। तेस्रो स्थानमा रहेका जनमत पार्टीका उम्मेदवार राजेन्द्र प्रसाद शाहले 578 मत मात्र प्राप्त गरेको अवस्था छ रौतहट क्षेत्र नम्बर 1 को कुरा गर्दा। त्यस्तै इलाम क्षेत्र नम्बर 1 को कुरा गरौँ जहाँ पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल छन् र उनी अहिले यति बेलासम्मको कुरा गर्दा दोस्रो स्थानमा देखिएका छन्। जहाँ
उनलाई नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले पछाडि बनाइरहेका छन्। महेश बस्नेतले 10,287 मत प्राप्त गर्दाखेरि नेकपा यसका उम्मेद्वार झलनाथ खनालले 8,780 मत प्राप्त गरेका छन् भने तेस्रो स्थानमा रहेका मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेद्वार बुद्धलाल मेचेले 1,087 मत प्राप्त गरेको अवस्था छ। सप्तरी क्षेत्र नम्बर 2 मा जाउँ। पहिले पूर्व उपप्रधानमन्त्री समेत रहेका जसपाका अध्यक्ष उपेन्द्र यादव चुनावी मैदानमा होमिएका थिए। यद्यपि त्यहाँ सीके राउतले जित हासिल गरिसकेको अवस्था छ र झन्डै 19,000 भन्दा बढी मतान्तरले सीके राउतले जित हासिल गरिसकेका छन्। यता महोत्तरी क्षेत्र नम्बर 3 मा जाउँ, जहाँ लोसपाका अध्यक्ष महन्त ठाकुर चुनावी मैदानमा उभिएका छन् र अहिले भने भर्खरै मात्र महन्त ठाकुरले आफ्नो क्षेत्रमा लिड गरिरहेको अथवा अग्रता लिइरहेको अवस्था छ। योभन्दा अगाडिपट्टि स्वतन्त्र उम्मेद्वार राम आधार कापरले अग्रता लिइरहेका थिए, तर अहिले भने लोसपाका अध्यक्ष महन्त ठाकुरले उम्मेद्वार अथवा उनको अग्रता कायम रहिरहेको छ। 5,663 मतसहित उनी अग्रस्थानमा देखिएका छन् भने दोस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार राम आधार कापरले 5,575 मत लिएर आएका छन्। झन्डै 100 भन्दा तलको मात्र मतान्तर देखिएको छ यहाँ राम आधार कापर र महन्त ठाकुर बीच। त्यस्तै तेस्रो स्थानमा रहेका हरिनारायण यादव जो जनता समाजवादी पार्टी जसपा नेपालबाट उम्मेदवारी दिएका थिए, उनले 4,790 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै यता रूपन्देही क्षेत्र नम्बर 2 को कुरा गरौँ, जहाँ पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल उम्मेदवारी दिएका छन् र उनलाई टक्कर दिइरहेका गणेश पौडेल केही पछाडि देखिएका छन्। सुरुवाती चरणमा गणेश पौडेल जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बनेका थिए, उनले सुरुवाती चरणमा अग्रता लिइरहे पनि अहिले भने विष्णुप्रसाद पौडेलले अग्रता लिइरहेका छन्। यति बेलासम्मको मत परिणाम अनुसार 11,401 मत प्राप्त गरेका छन् नेकपा एमालेका उम्मेदवार विष्णुप्रसाद पौडेलले भने दोस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले 10,808 मत प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका केशबहादुर थापा मगर जो राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट उम्मेदवार बनेका थिए, उनले 8,973 मत प्राप्त गरेका थिए 8,973 मत प्राप्त गरेका छन्। जबकि केशबहादुर थापा मगर अथवा राष्ट्रिय जनमुक्ति पार्टीलाई रूपन्देही क्षेत्र नम्बर 2 मा सत्तारूढ गठबन्धनको तर्फबाट समर्थन मिलेको थियो, साथ मिलेको थियो, तर पनि तेस्रो स्थानमा केशबहादुर थापा मगर देखिएका छन्। मोरङ क्षेत्र नम्बर 6 को कुरा गरौँ, जहाँ नेपाली काङ्ग्रेसको तर्फबाट डाक्टर शेखर कोइरालाले उम्मेदवारी दिएका छन् र उनलाई टक्कर दिनको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका लालबाबु पण्डित पछाडि देखिएका छन्। यद्यपि मतान्तरको कुरा गर्ने भने झन्डै 3,000 भन्दा धेरैको मतान्तर देखिएको छ। नेपाली काङ्ग्रेसका उम्मेदवार डाक्टर शेखर कोइरालाले 16,269 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेदवार लालबाबु पण्डितले 12,951 मत प्राप्त गरेका छन्। झन्डै 3,000 को मतान्तर फरक देखिएको छ। त्यस्तै तेस्रो स्थानमा रहेका राप्रपाका उम्मेदवार गोपाल छेत्रीले 3,712 मत प्राप्त गरेका छन्। यता बागलुङ क्षेत्र नम्बर 1 तिर जाउँ। सत्तारूढ गठबन्धनको तर्फबाट उम्मेदवार बनेका जो राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी उनले विजय हासिल गरिसकेको अवस्था छ। उनले 21,451 मत प्राप्त गर्दै विजय हासिल गरेका छन् भने उनका प्रतिद्वन्दी नेकपा एमालेका सूर्यप्रसाद पाठकले 18,825 मत प्राप्त गरेका छन्। झन्डै 3,000 को मतान्तरले सत्तारूढ गठबन्धनको तर्फबाट उम्मेदवारी दिएका राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले जित हासिल गरिसकेको अवस्था छ बागलुङ क्षेत्र नम्बर 1 मा। यता ताप्लेजुङ क्षेत्र नम्बर 1 मा पनि नेकपा एमालेका योगेश कुमार भट्टराईले विजय हासिल गरेका छन्। झापा क्षेत्र नम्बर 1 मा विश्वप्रकाश शर्मा जो नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनेका थिए, उनले पनि जित हासिल गरिसकेको अवस्था छ। रूपन्देही क्षेत्र नम्बर 1 को कुरा गरौँ, जहाँ पूर्व सहकर्मीहरूबीच अहिले भिडन्त भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट उम्मेदवार बनेका अहिले नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा र एमालेबाट नै अहिले टिकट नपाइसकेपछि स्वतन्त्र उम्मेदवार दिएका घनश्याम भूषालले चुनावी मैदानमा देखिएका छन् र उनीहरूबीच कडा प्रतिस्पर्धा देखिएको थियो सुरुवाती चरणमा। यद्यपि अहिले भने केही मतान्तर फरक देखिएको छ। नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेका छविलाल विश्वकर्माले 7,180 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेदवार घनश्याम भूषालले 5,819 मत प्राप्त गरेका छन्। जबकि घनश्याम भूषाललाई पनि रूपन्देही क्षेत्र नम्बर 1 मा सत्तारूढ गठबन्धनले समर्थन गरेको थियो, तर पनि उनी झन्डै 1,300 मतान्तरले पछाडि देखिएका छन्। तेस्रो स्थानमा रहेका नागरिक उन्मुक्ति पार्टीका उम्मेदवार धनराम चौधरी 4,241 मत प्राप्त गरेका छन्। यता झापा क्षेत्र नम्बर 3 मा जाउँ। झापा क्षेत्र नम्बर 3 को कुरा गर्दा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन अहिले अग्रस्थानमा देखिएका छन्। उनले 24,494 मत प्राप्त गर्दै आफ्नो अग्रता लिइरहेका छन् भने
उनलाई पछ्याइरहेका कृष्ण प्रसाद सिटौला जो सत्तारूढ गठबन्धनको तर्फबाट साझा उम्मेद्वार बनेका थिए नेपाली काङ्ग्रेसको तर्फबाट कृष्ण प्रसाद सिटौलाले 21,326 मत प्राप्त गरेका छन्। झन्डै 3,000 को मतान्तर यहाँ देखिएको छ झापा क्षेत्र नम्बर 3 मा। र तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश पाठकले 1,662 मत प्राप्त गरेका छन्। त्यस्तै यता ललितपुर क्षेत्र नम्बर 3 को कुरा गर्दाखेरि तोसीमा कार्की जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेकी थिए उनले 24,467 मत प्राप्त गर्दै अग्र स्थानमा देखिएकी छिन् भने उनलाई पछ्याइरहेका अमृत खड्का जो नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेका थिए उनले 10,954 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा रहेकी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी पम्फा भूषालले 7,557 मत मात्र प्राप्त गरेकी छिन्। रुकुम पश्चिम क्षेत्र नम्बर 1 को कुरा गर्दा जनार्दन शर्मा अझै पनि अग्रस्थानमा देखिएका छन् र आफ्नो मतान्तरलाई निरन्तर रूपमा फराकिलो बनाउँदै लैरहेका छन्। जनार्दन शर्माले अहिलेसम्म 9,109 मत प्राप्त गरेका छन् भने उनलाई पछ्याइरहेका नेकपा एमालेका नन्दराम देवकोटाले 3,696 मत प्राप्त गरेका छन्। झन्डै 5500 को मतान्तर यहाँ देखिएको छ रुकुम पश्चिम क्षेत्र नम्बर 1 मा। त्यस्तै गरेर भक्तपुर क्षेत्र नम्बर 2 को कुरा गरौँ दुर्लभ थापा छेत्री र महेश बस्नेत बीच सुरुवाती चरणदेखि नै निकै कडा प्रतिस्पर्धा देखिएको छ र 700-800 को मतान्तर यहाँ सुरुवाती चरणदेखि नै देखिएको छ। यद्यपि पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार महेश बस्नेतले आफ्नो मतान्तरलाई घटाउन सकिरहेको अवस्था छैन। नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका दुर्लभ थापा छेत्रीले 23,050 मत प्राप्त गर्दा उनलाई पछ्याइरहेका महेश बस्नेतले जो नेकपा एमालेका उम्मेद्वार हुन् उनले 22,263 मत मात्र प्राप्त गरेका छन्। यहाँ नेपाल मजदुर किसान पार्टीकी उम्मेद्वार अनुराधा थापा मगरले 6,412 मत प्राप्त गरेको अवस्था छ र अहिलेसम्म अग्र स्थानमा दुर्लभ थापा क्षेत्र नै देखिएको छ र केही समय पछाडि नै यहाँको नतिजा आउने भनेर हामीले जानकारी पनि प्राप्त गरेका छौँ। यता चितवन क्षेत्र नम्बर 2 को कुरा गरौँ। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेले सुरुवाती चरणमा तेस्रो स्थानमा आफ्नो स्थान बनाए पनि अहिले भने निरन्तर फराकिलो मतान्तर सहित अग्र स्थानमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले अहिले 28,879 मत सहित आफ्नो अग्रता कायम राखिरहेका छन् र आफ्नो मतान्तरलाई फराकिलो बनाइरहेका छन्। त्यस्तै उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 11,183 मत प्राप्त गरेका छन्। झन्डै 17,000 भन्दा बढीको मतान्तर यहाँ रवि लामिछाने र उमेश श्रेष्ठको देखिएको छ। तेस्रो स्थानमा रहेका कृष्ण भक्त पोखरेल जो नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेका थिए उनले 11,021 मत प्राप्त गरेका छन् र सुरुवाती चरणमा कृष्ण भक्त पोखरेल अग्र स्थानमा देखिएका थिए। त्यसपछि उमेश श्रेष्ठ देखिएका थिए नेपाली काङ्ग्रेसका उम्मेद्वार र तेस्रो स्थानमा रवि लामिछाने देखिएका थिए। यद्यपि त्यो भने अहिले केही फरक देखिएको छ। रवि लामिछानेले अत्यन्तै फराकिलो मतान्तर सहित अग्र स्थानमा छन् भने दोस्रो स्थानमा अहिले नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ उभिएका छन्। लमजुङ क्षेत्र नम्बर 1 को कुरा गरौँ जहाँ नेकपा एमालेका र नेकपा माओवादी केन्द्रका नेकपा एमालेका उपमहासचिव र नेकपा माओवादी केन्द्रका महासचिव बीच कडा टक्कर देखिएको छ। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङ जो नेकपा एमालेको तर्फबाट उम्मेदवारी बनेका थिए उनले 31,650 मतसहित अग्रस्थान बनाइरहेका छन् भने उनलाई पछ्याइरहेका नेकपा माओवादी केन्द्रका उम्मेद्वार देवप्रसाद गुरुङले 28,880 मतसहित पछ्याइरहेका छन् र झन्डै 3,000 को मतान्तर यहाँ देखिएको छ। त्यस्तै तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका धर्मराज केसीले 7,543 मत प्राप्त गरेको अवस्था छ। यता दाङ क्षेत्र नम्बर 2 तिर जाउँ जहाँ लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल चुनाव मैदानमा होमिएका थिए र उनी अहिले केही पछि देखिएका छन्। यद्यपि आफ्नो मतान्तर भने शङ्कर पोखरेलले घटाइरहेका छन्। उनलाई टक्कर दिइरहेकी रेखा शर्मा जो माओवादी केन्द्रकी उम्मेद्वार छन् उनी निरन्तर रूपमा सुरुवाती चरणदेखि नै अग्रता लिइरहेकी छिन्। यति बेलासम्मको मतगणना अनुसार 20,417 मतसहित नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेखा शर्मा अग्र स्थानमा देखिएकी छिन् भने उनलाई पछ्याइरहेका शङ्कर पोखरेल नेकपा एमालेका उम्मेद्वार शङ्कर पोखरेलले 19,915 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै तेस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विशाल अधिकारीले 11,971 मत प्राप्त गरेको अवस्था छ। र समग्रमा हेर्ने हो भने अहिलेसम्म मत परिणामको हिसाबमा हेर्ने हो भने नेपाली काङ्ग्रेसले आफ्नो अग्रतालाई निरन्तरता दिइरहेको छ भने समानुपातिकतर्फ भने नेकपा एमाले जसरी 2074 को निर्वाचनमा जसरी आफ्नो पकड बनाएको थियो अथवा आफ्नो जति धेरै
मत प्राप्त गरेको थियो त्यसलाई निरन्तरता दिएको छ र आफ्नो अग्रस्थानलाई यस बेलासम्म कायम राखिरहेको छ। नेपाली काङ्ग्रेसले 22 सिटमा अहिलेसम्म प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ जित हासिल गरिसकेको छ। 37 स्थानमा अग्र स्थान बनाइरहेको छ। 10 स्थानमा नेकपा एमाले जितिरहेको छ। 31 स्थानमा उसले लिड गरिरहेको अवस्था छ, अग्रता बनाइरहेको अवस्था छ। नेकपा माओवादी केन्द्र कुरा गर्ने भने 6 स्थानमा विजय हासिल गरिसकेको छ भने 11 स्थानमा अग्रता बनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 4 स्थानमा जित हासिल गर्दा 5 स्थानमा अझै अग्रता बनाइरहेको छ। नेकपा एकीकृत समाजवादीले 2 स्थानमा जित हासिल गर्दा 8 स्थानमा अग्रता बनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 स्थानमा जित हासिल गर्दा 3 स्थानमा उसले अग्रता बनाइरहेको छ। जनता समाजवादी पार्टीले 1 स्थानमा जित हासिल गरिसकेको छ भने 5 स्थानमा उसले अग्रता बनाइरहेको छ। स्वतन्त्रको तर्फबाट स्वतन्त्र उम्मेदवारमध्ये 1 जनाले जित हासिल गरिसकेको अवस्था छ भने 4 जनाले जो स्वतन्त्र उम्मेदवार छन् उनीहरू अग्रस्थानमा देखिएका छन् यति बेलासम्मको मतगणना अनुसार। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोकसभा नेपालको तर्फबाट 1 स्थानमा जित हासिल भइसकेको छ भने 3 स्थानमा अग्रता बढिरहेको अवस्था छ। नागरिक उन्मुक्ति पार्टीले पनि 1 स्थानमा जित हासिल गर्दा अर्को 1 स्थानमा अग्रता लिइरहेको अवस्था छ। यो प्रतिनिधि सभाको प्रत्यक्षतर्फको अहिलेसम्मको मत परिणाम। त्यस्तै यता प्रदेश सभाको कुरा गर्ने हो भने त्यहाँ पनि नेपाली काङ्ग्रेस अग्रस्थानमा देखिएको छ। 48 स्थानमा जित हासिल गरिसकेको छ। 42 स्थानमा अग्रता लिइरहेको छ। नेकपा एमाले कुरा गर्ने हो भने 22 स्थानमा जित हासिल गर्दा 72 स्थानमा उसले अग्रता लिइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 14 स्थानमा जित हासिल गरिसकेको छ भने 33 स्थानमा अग्रता लिइरहेको छ। स्वतन्त्रको कुरा गर्ने हो भने स्वतन्त्रको तर्फबाट 5 स्थानमा स्वतन्त्र उम्मेदवारहरूले आफ्नो विजय यात्रा सुरु गरेका छन् भने 5 स्थानमा भने अग्रता बनाइरहेका छन्। जनता समाजवादी पार्टी नेपालले 4 स्थानमा जित हासिल गरिसकेको छ भने 9 स्थानमा उसले अग्रता लिइरहेको अवस्था छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा जित हासिल गरिसकेको छ। 8 स्थानमा अग्रता बनाइरहेको छ। जनमत पार्टीले 4 स्थानमा जित हासिल गरेको छ। 2 स्थानमा अग्रता बनाइरहेको छ। अझै पनि लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 3 स्थानमा जित हासिल गर्दा 4 स्थानमा अग्रता बनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 2 स्थानमा जित हासिल गर्दा 11 स्थानमा उसले अग्रता बनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टीले 2 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा उसले आफ्नो अग्रता बनाइरहेको अवस्था छ। हामीले निरन्तर रूपमा विभिन्न स्थानबाट विभिन्न ठाउँका जानकारीहरू दिइरहेका छौँ, अपडेटहरू दिइरहेका छौँ र अहिलेसम्म समानुपातिक तर्फ हेर्ने हो भने पनि नेकपा एमाले अगाडि देखिएको छ, शीर्ष स्थानमा देखिएको छ। 4,11,542 मत प्राप्त गर्दै नेकपा एमाले समानुपातिक तर्फ शीर्ष स्थानमा छ। उसलाई पछ्याइरहेको नेपाली काङ्ग्रेसले 3,75,549 मत मात्र प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म तेस्रो स्थानमा देखिएको छ। 2,16,791 मत प्राप्त गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा देखिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्र कुरा गर्दा 1,79,821 मत प्राप्त गर्दै चौथो स्थानमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 5औं स्थानमा छ जसले 1,15,428 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी नेपालले 49,829 मत प्राप्त गरेको छ। त्यस्तै नेपाल मजदुर किसान पार्टी नेमखिपाले 38,359 मत प्राप्त गरेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 26,748 मत प्राप्त गरेको अवस्था छ। जनमत पार्टीले 26,440 मत प्राप्त गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले 24,983 मत प्राप्त गर्दा अन्य विभिन्न राजनीतिक दलहरूले 91,574 मत प्राप्त गरेका छन् समानुपातिक तर्फ। त्यस्तै प्रदेशको कुरा गर्ने हो भने पनि अधिकांश प्रदेशहरूमा नेकपा एमालेले नै आफ्नो समानुपातिक तर्फको मतमा पनि लिड गरिरहेको छ र प्रदेशमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नभएको कारणले गर्दाखेरि पनि तेस्रो स्थानमा माओवादी देखिएको छ। यद्यपि यतापट्टि प्रतिनिधि सभातर्फको कुरा गर्ने हो भने तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी नै समानुपातिकमा तेस्रो स्थानमा देखिएको छ र सुरुवाती चरणदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो समानुपातिकतर्फ तेस्रो स्थान बनाइरहेको अवस्था छ। देशका विभिन्न स्थानबाट मत परिणाम आउने क्रम जारी नै छ। हामीले निरन्तर रूपमा तपाईहरुलाई यहाँको अवस्था अथवा विभिन्न जिल्लामा भइरहेको अवस्थाको विषयमा जानकारी दिइरहेका छौँ। केही स्थानमा विवादको कारणले गर्दा मतगणना सुरु भइसकेको अवस्था छैन। जस्तो सेङ्जाको कुरा गर्ने हो भने सेङ्जा क्षेत्र नम्बर 2 मा अहिलेसम्म मतगणना सुरु भएको छैन र त्यहाँ मतगणनाको लागि निर्वाचन आयोगले विभिन्न प्रकारले निर्देशन दिए पनि राजनीतिक दलहरू सहमत नहुँदा अहिलेसम्मको त्यहाँ मतगणना सुरु भएको छैन। केही स्थानमा
विकटताको कारणले गर्दाखेरि मतपेटिकाहरू सम्बन्धित क्षेत्रको अथवा निर्वाचन अधिकृतको कार्यालयसम्म नआइपुग्दा पनि मतगणना सुरु भएको छैन भने ती स्थानमा केही समय पछाडि नै मतगणना सुरु हुने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि कतिपय स्थानमा राजनीतिक दलको विवादको कारणले गर्दाखेरि सुरु नभएका स्थानमा भने अहिलेसम्म कुनै प्रकारको ठोस निर्णय नहुँदा त्यहाँका मतदाताहरू पनि अलमलमा परेका छन् भने त्यहाँका कार्यकर्ता समर्थकहरू अथवा राजनीतिक दलका उम्मेदवारहरू प्रतिनिधिहरू पनि अहिलेसम्म के गर्ने कसो गर्ने भन्ने कुरा मेसो पाइ नसकेको अवस्था छ। स्याङ्जाकै कुरा गर्ने भने एकातिर नेकपा एमाले लगायत अन्य 8 दलहरूले निरन्तर रूपमा धरना दिइरहेका छन्, मतगणना रोक्नुपर्छ र मतदान फेरि गर्नुपर्छ भनेर त्यो दिइरहेका छन् भने अर्कोतिर भने नेपाली काङ्ग्रेसले मतगणना सुरु गर्नुपर्छ भनेर निरन्तर रूपमा धरना दिइरहेको अवस्था छ। अहिले बैतडीको कुरा गरौँ। बैतडीको कुरा गर्दाखेरि अहिलेसम्म नेकपा माओवादी केन्द्रका उम्मेदवार नरेन्द्र बहादुर कुँवरले अग्रता लिइरहेका छन्। 15,020 मत प्राप्त गर्दै उनले अग्रता लिइरहँदा उनलाई पछ्याइरहेका नेकपा एमालेका उम्मेदवार दामोदर भण्डारीले 13,931 मत प्राप्त गरेका छन्। झन्डै 1100को मतान्तर यहाँ देखिएको छ। तेस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेदवार केशव बहादुर चन्दले 560 मत प्राप्त गरेको अवस्था छ। यो बैतडी निर्वाचन क्षेत्र नम्बर 1 को हो। त्यसै गरेर हामीले देशका विभिन्न स्थानबाट निरन्तर रूपमा तपाईहरुलाई जानकारी दिइरहेका छौं। समानुपातिक तर्फको एमाले अहिलेसम्म अग्रणी स्थानमा देखिएको छ। दोस्रोमा नेपाली कांग्रेस देखिएको छ। तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ भने प्रत्यक्ष तर्फको कुरा गर्ने हो भने प्रतिनिधि सभा होस् अथवा प्रदेश सभाको कुरा गर्दा प्रतिनिधि सभातर्फ नेपाली कांग्रेस नै अग्र स्थानमा देखिएको छ। प्रदेश सभातर्फ पनि नेपाली कांग्रेस नै अग्र स्थानमा देखिएको छ। दोस्रो स्थानमा नेकपा एमाले देखिएको छ भने तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीहरू निरन्तर रूपमा कडा प्रतिस्पर्धा जस्तो देखिएको छ। त्यसका विभिन्न स्थानबाट र विजयी भएका ठाउँबाट पनि हामीले तपाईलाई निरन्तर रूपमा अपडेट दिइरहनेछौँ। हामी केही समयको ब्रेक लिन्छौँ, त्यस पछाडि पुनः आउनेछौँ निरन्तरको अपडेट लिएर। हामीलाई हेर्दै गर्नुहोला।